हेलो गुड आफ्टरनुन एभ्रिवान साथीहरू। ल सबैको म्युट भएको रहेछ क्या अरे, अलिअलि च्याट देखिरहेको छु। भ्याली इन्स्टिच्युटले यो एउटा ओपन फिडब्याक क्लास भनिरहेछ र यहाँ मलाई केही क्वेसनहरू प्रोभाइड गराएको छ। मलाई पनि अब म आफूले जानेको मैले सिकेको म पढ्दाखेरि मैले इन्स्टिच्युट यस्तै स्टुडेन्टहरूसँग हजुरहरू जस्तै स्टुडेन्टहरूसँग इन्ट्रेक्सन गरेको आधारमा तपाईँहरूलाई केही लेखन सिप लेखन शैली केही क्वेसनको डिलिङहरू, यो क्वेसनहरूलाई कसरी डिल गर्ने, कसरी क्वेसनलाई ब्रेकडाउन गर्ने लगायतका विभिन्न कुराहरू मैले जानेको सेयर गर्छु र यी क्वेसनहरूको हामी अहिले ओपन डिस्कसन थ्रु भनौँ न यसलाई सल्भ गर्ने प्रयास गर्छौँ हामीहरू। र त्यसपछि क्लासको अन्तिममा तपाईँहरूले नबुझेको कुराहरू र तपाईँहरूलाई आफ्नो पढ्दै गरेको आफूलाई केही कन्फ्युजन भएको कुराहरू छ भने क्लासको अन्तिममा चाहिँ फेरि तपाईँहरूको अरू क्वेसन यिनै क्वेसनभित्रका कुराहरू पनि डिस्कस गर्न सकिन्छ। ल म अलिकति केही स्लाइड सेयरहरू गर्छु तपाईँहरूलाई यो क्वेसनहरू बुझाउँदै। यो क्वेसनहरू यो खण्डमा यसरी छ, यसको जस्तो यहाँ ओपन मोडलको क्वेसन छ, जस्तो कुनै मार्क्सहरू दिएको छैन, वेटेजहरू दिएको छैन, यिनलाई कति लेख्ने हाम्रो लेखन नै हो। इक्जाममा हामी पढ्छौँ, पहिला त कन्टेन्ट हुनु पऱ्यो, त्यसपछि हामी त कन्टेन्टमा रहेर लेख्नु पऱ्यो हो। त्यसलाई कसरी क्वेसन बुझ्ने, कसरी ब्रेकडाउन गर्ने, कुनको एन्सर कुन कतिसम्म लेख्ने भन्ने, कसलाई कति वेटेज दिने भन्ने कुराहरू पनि यहाँ म तपाईँहरूलाई सेयर गर्छु है। म स्क्रिन सेयर गरेँ। ओके, ल यहाँ भ्याली इन्स्टिच्युटले मलाई यो स्क्रिन मतलब यो क्वेसनहरू दिएको छ र मैले केही थोरै अलिकति केही फुल क्वेसन एटेम्प गर्ने तरिकाले लेखिदिएको छु। केही कुराहरू चाहिँ हामी ओरली भन्छौँ र तपाईँहरूलाई लास्टमा म यसको पुरै फुल सोलुसन पनि म तपाईँहरूलाई दिउँला, उपलब्ध गराइदिउँला। भ्यालीबाट तपाईँहरूलाई चाहिँ यो फुल प्रोभाइड नै हुन्छ। ल यहाँ फर्स्ट क्वेसन भने रहेछ, हाल नेपालको ब्याङ्किङ क्षेत्रमा देखिएको तरलता सम्बन्धी समस्या कस्तो समस्या हो भनेको छ। तरलता, अहिले तरलता एकदमै हाहाकार मचिरहेको छ हाम्रो ब्याङ्किङ। जति पनि हामी यो ब्याङ्किङ पढिरहेछौँ, ब्याङ्कतिर अपडेट छौँ, ब्याङ्क वित्तीय संस्थाहरू नेपालको फाइनेन्सियल मार्केटमा अपडेट छौँ, उहाँहरूलाई चाहिँ एकदमै जानकार हुनुहुन्छ। तरलता सम्बन्धी समस्या छ, यो कस्तो समस्या हो भनिरहेछ। यसले ठ्याक्कै अहिलेको जल्दोबल्दो मार्केटको क्वेसन टिपेर लिएर आइरहेछ। यस्तो समस्या किन नेपालको ब्याङ्किङ क्षेत्रमा दोहोरिने गर्दछ, यहाँनिर चाहिँ क्वेसन बुझ्नुपर्ने हुन्छ। यस्तो समस्या किन नेपालको ब्याङ्किङ क्षेत्रमा दोहोरिने गर्दछ, यस्ता समस्या समाधानको लागि एनआरबीले ब्याङ्क तथा वित्तीय संस्थाहरू, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स भनेको छ, हरूलाई जारी गरेको एकीकृत निर्देशिकामा भएका व्यवस्थाहरू उल्लेख गर्दै यसको दिगो समाधानको कार्यान्वयन योग्य सुझाव दिनुहोस्। यो क्वेसन अलि यो सहायक लेभललाई भन्दा पनि अलिकति अफिसियल लेभलको क्वेसन छ। यद्यपि सहायक लेभलमा पनि नेपाल ब्याङ्क लगायत राष्ट्रिय वाणिज्य ब्याङ्कका पुराना क्वेसनहरूमा पनि यही फर्मेटको लगभग यति लामो चाहिँ होइन, तर यिनै हाराहारीका क्वेसन, यिनै हाराहारीका उत्तर माग्ने गरेर क्वेसन सोधेको भेटिन्छ। अब यो क्वेसनमा हेर्नुहोस्, यति धेरै टुक्रा टुक्रा छ, मूलभूत रूपमा यसलाई 4 टुक्रामा बाँडेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ। के भनेको छ भने, हाल नेपालको ब्याङ्किङ क्षेत्रमा देखिएको तरलता सम्बन्धी समस्या के हो भनेको छ। एउटा खण्ड यो, यसलाई करिब अब यो लेन्दी क्वेसन भन्यो भने 5 नम्बर जति भन्ला। अहिले टुक्रा टुक्रा पारेर सम्झौँ हामी। यस्तो समस्या किन नेपालको ब्याङ्किङ क्षेत्रमा दोहोरिने गर्दछ, अघि पनि मैले भनिहालेँ। यस्तो समस्या नेपालको ब्याङ्किङ क्षेत्रमा दोहोरिने गर्दछ भनेको यो लङ टर्म भइरहेछ, रिकभरिङ भइरहेछ, कन्टिन्युस आइरहेको छ। केही समय हुन्छ फेरि समस्या, अहिले कतिखेर त्यो सब क्राइसिस, लिक्विडिटी क्राइसिस हुन्छ, क्रन्च हुन्छ, कतिखेर एक्सेस लिक्विडिटीले पनि समस्या पारेको छ। जस्तै कोभिडको बेलामा पनि एक्सेस लिक्विडिटी भयो, त्यहाँ पनि ब्याङ्कहरू अत्तालिए, ल आऊ हामी बेस रेटमै लोन दिन्छौँ भने तिनीहरूले है। त्यो पनि तरलताकै समस्या हो। समस्या तरलता कम हुनु पनि समस्या हो, बढी हुनु पनि समस्या हो। आइडियल अप्टिमम लेभलमा, आदर्शतम बिन्दुमा तरलता राख्न नसक्नु नै तरलता व्यवस्थापन सम्बन्धी समस्या हो। यही कुराहरूलाई पटक पटक दोहोरिरहेछ। कहिले चाहिँ धेरै समस्या एक्सेस लिक्विडिटी भएर समस्या निप्टाएको छ भने कहिले लिक्विडिटी क्राइसिस छ, लोनेबल फन्ड कम छ, सिआरआर एसएलआरहरू सर्ट टर्म तपाईको क्यास कन्भर्टेबल आइटम्सहरू नै राख्न नसक्ने अवस्था छ। यो कुरा चाहिँ यसमा अझ गहिरिनु पर्ने छ है।
यस्ता समस्या समाधानको लागि एनआरबीले बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशिकामा भएका व्यवस्थाहरू उल्लेख गर्दै यहाँसम्म एउटा क्वेसन छ, यसलाई 5 नम्बर बनाऊ र यसको दिगो समाधानको कार्यान्वयन योग्य सुझाव दिनुहोस्। यसलाई चाहिँ केही 5 नम्बर भनेर। अब यो हामी 4-5 लाई फोकस गरेका छौँ भनेका छौँ, तर यिनै कहिलेकाहीँ हाल नेपालको अथवा तरलता भनेको के हो, यसको समस्या समाधान गर्नको लागि के गर्ने, तरलता सम्बन्धी जोखिम विभिन्न गरेर यिनै टुक्रा क्वेसनहरूको आसपासमा सहायक लेभलमा पनि सोध्ने गरेको छ। अब है यसको समाधानतिर जाउँ। यो मूलतः लिक्विडिटी क्रन्च र क्राइसिस दुवै हो। अब तपाईहरूले यो दुईटा वर्डहरू बुझ्नुपर्ने हुन्छ। लिक्विडिटी क्रन्च भनेको छ एउटा, क्राइसिस भनेको छ। लिक्विडिटी क्रन्च भनेको के हो भन्दा लिक्विडिटी कम भएको, क्राइसिस भनेको के हो भने तरलतामा अत्याधिक चाप पर्नु हो। बैंक तथा वित्तीय संस्थालाई अब रेगुलेटरी रिजर्भहरू नै राख्न हम्मे पर्नु भनेको क्राइसिस हो। लिक्विडिटी क्रन्च भनेको चाहिँ तरलता कम हुनु हो, तर उनीहरूलाई चाहिँ सर्ट टर्म लिक्विडिटी मेन्टेन गर्नको लागि रेगुलेटरी रिजर्भहरू अथवा रेगुलेटरी म्यान्डेटरीहरू फुलफिल गर्नको लागि चाहिँ तरलता छ, तर उनीहरूलाई तरलता उपयुक्त तरलता मेन्टेन गरेर लोनेबल फन्डहरू दिनको लागि चाहिँ कम हो। क्रन्चले चाहिँ ब्याङ्कहरूसँग लोन प्रवाह गर्ने, एडिसनल लोन प्रवाह गर्ने क्यास कम छ भन्ने कुरा इङ्गित गर्छ भने यो क्राइसिसले चाहिँ उनीहरूलाई विभिन्न तपाईँको सर्ट टर्म ल्याबिलिटी फुलफिल गर्नको लागि पनि रेगुलेटरी रिजर्भहरू जस्तै सिआरआर भयो, एसएलआरहरू यो मेन्टेन गर्नको लागि पनि ब्याङ्कहरूलाई हम्मे भएको भन्ने कुरा इङ्गित गर्छ। यो मूलतः लिक्विडिटी क्रन्च हो, क्राइसिस हो। अहिले ब्याङ्कहरूमा त्यही देखिया छ। त्यो कसरी के आधारमा भन्दैछु मैले भने लिक्विडिटी क्रन्च भनेको के हो, ब्याङ्कमा जानुभयो भने तपाईँहरू अब हामीसँग तरलता छैन, हामी एडिसनल लोन प्रवाह गर्नै नसक्ने अवस्थामा पर्यौँ भनेको छ। विभिन्न न्युजहरू पनि सुन्नु भएको छ, भनेको लोनेबल फन्ड ब्याङ्कहरूमा छँदै छैन भनेको छ। क्राइसिस के छ भने ब्याङ्कहरूले ओभरनाइट रिपोहरू युज गरिरहेछन्, सर्ट टर्म तपाईँको रिपोहरू युज गरिरहेछन्। यो भनेको के, ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कले म्यान्डेटरी गरेको विभिन्न तपाईँको सर्ट टर्म त्यो रेगुलेटरी रिजर्भहरू छ, जुन सिआरआरहरू मेन्टेन गर्नुपर्ने छ, जुन एसएलआरहरू मेन्टेन गर्नुपर्ने छ, त्यो मेन्टेन गर्नको लागि पनि राष्ट्र ब्याङ्कमा एसएलएफहरू युज गरेका छन्, रिपोहरू युज गरेका छन्। हो, यो दुइटै भइरहेको छ है। यो कुराहरू चाहिँ तपाईँ यो कुरामा चाहिँ अहिले के हो त ब्याङ्किङमा भनेको चाहिँ क्लियर हुनुपर्ने छ र यो दुईटै पर्सपेक्टिभबाट यो दुवै हो, एउटा लिक्विडिटी क्रन्च पनि हो, यो क्राइसिस पनि हो भन्ने है। यसको चाहिँ कस्तो समस्या हो भन्ने बेलामा चाहिँ यो त्यसरी भन्ने। यसको लागि बुझ्नुभयो होला है। अलिकति अब तपाईँको ठ्याक्कै इक्जाम लिने फर्मेटमा चाहिँ भन्दा पनि मैले तपाईँहरूलाई सर ब्रिफिङ दिएको यो यस्तो हो भनेर भनिरहेको छु। अब हेर्नु है, यसले के भनेको छ भने यस्तो समस्या किन नेपालको ब्याङ्किङ क्षेत्रमा दोहोरिने गर्दछ, दोहोरी पटक रिकरिङ लेभलमा भइरहेछ, किन यस्तो भइरहेछ त भन्ने कुरा छ। अब यहाँ दुईटा कुरा छ। अहिलेको ठ्याक्कै यो क्वेसनले हेर्नुहोस् है, अलिकति ट्रिकी हुनुपर्छ, क्वेसनले ट्रिकी गरेछ। अहिलेको समस्या भनेको छ नि, हाल भनेको छ नि, त्यो भएर तत्कालीन कारणहरू पनि हामीले उल्लेख गर्नु पर्यो, हालकोलाई एड्रेस गर्नु पर्यो र यसको फेरि रिकरिङ किन भइरहेछ भने यसको दिगो पनि कारणहरू दिनुपर्ने हुन्छ। यो कस्तो ट्रिकी क्वेसन गरिरहेछ यसले है। ल त्यो भएर मैले यसलाई तत्कालिक कारणहरू भनेको छु। अहिलेको ठ्याक्कै यो कन्डिसनमा आजको दिनमा ब्याङ्किङ क्षेत्रमा अथवा फाइनेन्सियल सेक्टरमा किन यस्तो क्राइसिस देखिएको छ भनेर भन्ने कुराहरू एउटा कारण भयो। त्यसपछि किन रिकभरिङ भइरहेछ भनेर हामी फेरि दिगो समस्याहरू पहिचान गरिरहेछौँ। हेर्नुहोस् है, अब तत्कालीन कारणहरू हेर्नु है। अब लक्ष्यभन्दा उच्च दरमा कर्जा प्रवाह हुनु। हेर्नुहोस् है, गत सालको मोनिटरी पोलिसीले पनि तपाईँको प्राइभेट सेक्टर लेन्डिङ भन्ने हुन्छ त्यहाँ मौद्रिक नीतिमा तपाईँहरू हेर्नुभयो भने प्राइभेट सेक्टर लेन्डिङलाई चाहिँ 20% टार्गेट गरेकोमा राष्ट्र ब्याङ्ककै तपाईँको मौद्रिक समीक्षा छ त्यहाँ मोनिटरी रिभ्यू। अहिले अब फर्स्ट क्वार्टर मोनिटरी रिभ्यू आउँदैछ। मोनिटरी रिभ्यूमा चाहिँ 27% भन्दा बढी 27.6 भन्छ क्या, करिब 27% जति चाहिँ होइन त लेन्डिङ प्रोभाइड भयो। त्यो एडिसनल रकम 1% मात्रै तपाईँको लेन्डिङ बढ्नु भनेको चाहिँ 1 खर्बभन्दा बढीको लेन्डिङ बढ्नु हो। हेर्नु त, यत्रो तपाईँको 20% को टार्गेट गरेको छ, 27% टार्गेट भयो, एक्चुअल भइरहेछ। यसले पनि के भयो, गत सालबाटै अब लिक्विडिटीमा प्रेसर पर्दै आयो ब्याङ्कहरूमा है। एउटा यो मेजर कारण यो छ। अर्को एनआरबीबाट नीतिगत परिवर्तन। एनआरबीले रिसेन्टली गएको मौद्रिक नीति तपाईँको 78-79 को मौद्रिक नीतिमा के गर्थ्यो भने बेसल 3 को यो खास त ठिक गर्नै पर्ने थियो, तर टाइमिङको अलिकति समस्या होला है। यो कोरिरहनु भएको छ है साथीहरू है। ओके, यसले के गरिदियो भने नीतिगत परिवर्तन गरेर सिसिडी रेसियोलाई चाहिँ सिडी रेसियोमा गरिदियो। यसले गर्दा चाहिँ 2 बिलियन
200 खर्बभन्दा बढीको चाहिँ सोर्स डेफिसिट भयो, कम भयो ब्याङ्कहरूलाई तत्कालको लागि त्यो मेन्टेन ब्याङ्कहरू लगभग तपाईँको नियर सिसिडी रेसियोकै हाराहारीमा थिए। त्यो गराइदिने बित्तिकै यिनीहरू चाहिँ तपाईँको अब त्यो अहिले जुन मौद्रिक नीतिले 90% बनाएको छ त्यसकै हाराहारीमा पुग्न लाग्यो, ब्याङ्कहरूलाई चाहिँ अब लिक्विडिटीको आत्तु परिहाल्यो है। त्यसपछि सोर्स उनीहरूसँग कम भयो क्या, ब्याङ्किङ प्रणालीमा भएको सोर्सहरू कम भयो है, ब्याङ्कहरूसँग भएको सोर्सहरू कम भयो, जुन लिक्विडिटीको लागि जुन लोनेबल फन्डको लागि है। त्यसको लागि त सर तपाईँको यो त सोर्स के अरे लिक्विडिटी कम भएर लिक्विडिटी बढाउनको लागि त सिसिडीलाई सिडीमा कन्भर्ट गर्ने हो होइन। यो तपाईँले अलिकति बुझ्नु पाएको हुन्छ। ओके, छोडिदिनु है, यो पोइन्ट चाहिँ यही नै हो है, तपाईँलाई अहिले लास्टमा बुझाउँछु ल, नोट गरेर राख्नु। ओके, त्यसपछि रेमिटेन्स हेर्नु त, हाम्रो जिडिपीको करिब 25% 26% हुँदै थियो लकडाउनको बेलामा पनि, करिब 24% एक्चुअल डाटा त त्यहाँ आउँदैछ। तर के भइरहेछ भने अहिले तपाईँको गत साल जुन इन्फर्मल च्यानलबाट आउने रेमिटेन्सहरू लकडाउन भयो, त्यसपछि सबै फर्मल च्यानलबाट आयो, रेमिटेन्स बढे जस्तो देखियो, भइरहेको रेमिटेन्स पुरै आयो नेपालमा। र अहिले अब भइरहेको रेमिटेन्स गत साल नै आयो, नयाँ आए छैन, नयाँ कामदारहरू जान पाएका छैनन्, अनि रेमिटेन्स कम भयो, करिब 21% छ जिडिपीको रेमिटेन्स। हाम्रो त तपाईँको अर्थतन्त्र के छ र, सबै रेमिटेन्सले धानेको अर्थतन्त्र हो। हाम्रो बजेट करिब 14 खर्ब छ, हाम्रो रेमिटेन्स नै 10 खर्ब जति हुन लाग्यो। हेर्नु त, जम्मा 4 खर्ब मात्रै हामी स्रोत जेनेरेसन गरिरहेछौँ हाम्रो इकोनोमीमा, अरू सबै बाहिरबाट रेमिटेन्सबाट आइरहेछ। यस्तो छ इकोनोमी है। अनि यो सबै रेमिटेन्स युज गरेर ब्याङ्कहरूले नाफा कमाएका छन्, ब्याङ्कहरू चलेका छन्, सरकार चलेको छ, यो सबै भइरहेछ। यसले ठुलो असर पाइरहेछ रेमिटेन्सले। त्यसपछि अर्को के गरिदियो भने एनआरबीले चाहिँ विदेशी मुद्राको निक्षेपलाई सोर्समा, जुन ब्याङ्कहरूको सोर्स गणना भन्ने हुन्छ, त्यहाँ फन्डको त्यो टोटल फन्ड भ्यालु निकाल्ने हुन्छ, त्यसमा चाहिँ कर्जा लगानी गर्दा चाहिँ गर्न नपाइने भन्यो। यसले पनि उनीहरूको सोर्समा चाहिँ हान्यो, त्यसपछि उनीहरूलाई सोर्स कम भयो अनि लिक्विडिटीमा प्रेसर पर्न गयो। र अनपेक्षित बिओपी एन्ड करेन्ट अकाउन्ट डेफिसिट भन्यो। अब यसले पनि तपाईँको एफसिए रिजर्भहरू घटाइदियो, त्यसपछि बिओपीहरू बढ्न गयो, ब्यालेन्स अफ पेमेन्ट भन्छ, करेन्ट अकाउन्टहरू भन्छ, योहरू डेफिसिट हुन गयो। त्यसपछि ब्याङ्किङ समग्र फाइनेन्सियल सेक्टरमै पैसा भएन, एउटा ब्याङ्क मात्रै समस्याबाट ग्रसित भएको होइन, समग्र फाइनेन्सियल सेक्टर नै पीडित हुन लाग्यो। अनि कोभिड एक्सक्युज मी आशिषजी, यो सबैलाई म्युट गरिदिनु होला। अनि त्यसपछि चाहिँ यो सकिएपछि चाहिँ उनीहरूलाई क्वेसन सोध्ने एउटा अपर्च्युनिटी दिउँला है। ओके, अनपेक्षित अब यो कोभिड-19 का कारण चाहिँ उच्च कर्जाहरू पनि रिसाइकलिङ आएन कि, असुल हुनुपर्ने कर्जाहरू प्रपरली आएन र कर्जा थप माग भयो तिनै कर्जाहरूमा। यसले गर्दा पनि लिक्विडिटीमा असर पार्यो, किनभने कर्जाको त रिसाइकलिङ हुन्छ, केही कर्जाहरूको म्याच्युरिटी हुन्छ, तिनीहरू समाब्याज उठ्छन्, त्यो पैसाहरू फेरि ब्याङ्कमा आउँछ, त्यो पैसाहरू रिसाइकलिङ भएर फेरि अर्को नयाँ कर्जा ग्राहकलाई दिनुपर्ने हुन्छ। तर भइरहेको कर्जाहरू उठेको छैन, तिनै कर्जाहरूको माग भइरहेछ भनेपछि त हेर्नु त, क्यास त ब्याङ्किङ प्रणालीमा फेरि नयाँ क्यास जेनेरेसन हुनै पाएको छैन, आउनै पाएको छैन, एकहोरो क्यास आउटफ्लो मात्रै भइरहेछ, इनफ्लो भएकै छैन। अनि यसले लिक्विडिटीमा हानिरहेछ है। अनि आयातमुखी यो सबै ब्याङ्कहरूले पनि अहिले के गरिरहेछन् भने उच्च प्रफिट टियरिङ भए, प्रफिट सेन्ट्रिक भए, त्यसपछि आयातमुखी कर्जाहरू बटाबट बढाइरहेका छन्। उपभोगमुखी कर्जाहरू जुन नेपालमै क्यापिटल जेनेरेसन हुने, रिसाइकलिङ क्यास नेपालमै साइकल हुने खालको कर्जाहरू भन्दा पनि यो उपभोगमुखी जुन आयातमुखी जुन क्यास आउटफ्लो हुन्छ नेपालको नेपालको इकोनोमीभन्दा बाहिर जान्छ, ती कर्जाहरूमा उच्च भयो। राष्ट्र ब्याङ्कको रिपोर्ट नै छ, लगभग 50% जति यस्तो कर्जाहरू गइरहेछ। हामीले प्रवाह गरेको लोनको 50% कर्जाहरू सबै आयात उपभोगमुखी छ। अनि त्यसले गर्दा कसरी हाम्रो इकोनोमीमा त्यो मनीहरू साइकल हुन्छ हेर्नु त। जब मनीहरू साइकल हुन पाएन अनि त्यसपछि इकोनोमीमा क्यासको अभाव हुने भयो, क्यास जति सबै बाहिर गयो अनि लिक्विडिटी प्रेसर परिरहेछ है। अनि सरकारी खर्चको कमी, यिनै कुराहरू छ। अब दिगो समस्या के छ त, किन कहिले तपाईँको एक्सेस लिक्विडिटी हुन्छ, कहिले क्राइसिस हुन्छ, यो त प्रत्येक वर्ष भनेर आइरहेको छ। तपाईँको अब कोभिडको बेलामा ब्याङ्कहरू आत्तालिए थिए, हाम्रो ल है लिक्विडिटी प्रफिटेबिलिटी एक्सेस लिक्विडिटी भयो, यसले प्रफिटेबिलिटी भएन, हाम्रो आइडियल फन्ड बढी भयो, हामी एकातिर निक्षेपलाई दिने पैसा के अरे निक्षेपमा दिने ब्याज दरको कस्टमरहरूलाई दिने ब्याज दर गइरहेछ भने हामी लेन्डिङ गरेर एडिसनल इन्कम गर्न पाएका छैनौँ, हामीले प्रफिटेबिलिटी मेन्टेन गर्न आपत परिरह्यो भनिरहेको थियो ब्याङ्कहरूले। त्यो एक्सेस लिक्विडिटीले पारेको असर थियो।
अहिले फेरि के भइरहेछ, ल है हामीले लेन्डिङ गर्नै पाएनौँ, हाम्रो बिजनेस कारोबारै ठप्प भइसक्यो, हाम्रो यो लिक्विडिटी क्राइसिस भएर हामी त लोनै दिन सकेनौँ, हामी त तपाईँको सिआरआर मेन्टेन गर्न सकेनौँ, हामी एसएलआर मेन्टेन गर्न सकेनौँ भने यो पटक पटक हरेक वर्ष आइरहेछ। यस्तो किन भइरहेछ त भन्ने कुरा सोधिरहेछ। हेर्नुहोस् है, अब यसको चाहिँ अलि दीर्घकालीन पहिचान गर्नुपर्छ। यो सरकार, सेन्ट्रल ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरू तिनै तहको मिलेर चाहिँ तिनै लेभलमा एउटा ठ्याक्क अन्डरस्ट्यान्डिङ गरेर ठ्याक्कै कसरी गर्ने भनेर चाहिँ एउटा नीतिगत यो समस्याको पहिचान गरेर यी तिनटै जोइन्टली अन ह्यान्डमा चाहिँ काम गर्नुपर्नेछ। हो, तिनै ठुला समस्याहरूलाई तिनै ठुला समस्याहरू समाधान नगरेर यस्तो भएको हो भनेर त्यस्ता ठुला समस्याहरू के हुन् त भन्ने कुरा चाहिँ यहाँ पहिचान गरेको छु। ओके, सरकार र नियामक निकाय वित्तीय क्षेत्रको स्रोत परिचालन र क्यापिटल फर्मेसन तथा इकोनोमिक ग्रोथ बीच सन्तुलन कायम नगरिने। हेर्नु त, हाम्रो कति तपाईँको क्रेडिट गऱ्यो भने, कति क्रेडिट इन्फ्लो भयो भने, कति मनी सप्लाई भयो भने, कति हाम्रो ब्याङ्किङ प्राइभेट सेक्टर लेन्डिङ बढ्यो भने हाम्रो इकोनोमिक ग्रोथ हुन्छ त, हामीले टार्गेट गरेको इकोनोमिक ग्रोथ एचिभ हुन्छ त भन्ने कुरा चाहिँ अचुवाका तालमा छ सबै। सेन्ट्रल ब्याङ्कले पनि कहिले 19% बनाएको छ, उता भइरहेछ। अहिले हाम्रो फर्स्ट क्वार्टरमा लगभग 30% जति क्रेडिट इन्फ्लो भइरहेछ है। अब त्यसलाई किन सेन्ट्रल ब्याङ्कले कन्ट्रोल गर्न सकिरहेको छैन? किन तपाईँको 19% भनेको 30% हुँदा पनि त्यो भएको छैन? अनि अत्याधिक रूपमा क्रेडिट त गएको छ, तर त्यो क्रेडिटले चाहिँ हाम्रो जिडिपीमा कन्ट्रिब्युसन गरेको छैन। यी कुराहरू चाहिँ सरकार पनि हेरेको छैन। हाम्रो रिसोर्स कसरी युज भइरहेछ, रिसोर्सको त्यसको युटिलाइजेसन कसरी भइरहेछ भन्ने कुरा सेन्ट्रल ब्याङ्कलाई छैन। यो सबै ब्याङ्क तथा वित्तीय संस्थाहरू त अब जसरी हुन्छ कर्जा प्रवाह गर, जसरी हुन्छ अधिक इन्ट्रेस्ट रेटमा कर्जा देऊ अनि नाफा कमाऊ, हामीले यति प्रफिट मेन्टेन गरौँ भन्ने लागिरहेछन् है। यो 1 नम्बर पोइन्ट चाहिँ एकदमै नेपालको वित्तीय प्रणालीमा गर्नुपर्ने छ। वित्तीय क्षेत्रको स्रोत परिचालन, दीर्घकालीन भिजन, मिसन, गोल, अब्जेक्टिभ्स नहुनु। अब ब्याङ्कहरूले पनि हाम्रो के हो त, हाम्रो जसरी अहिले तपाईँलाई इक्जाम्पल दिन्छु, नोबेल ब्याङ्कले चाहिँ सस्टेनेबल डेभलपमेन्ट भनेर केही एसएमइजहरूतिर गइरहेछ। हो, यसरी सबै ब्याङ्कहरूले अब दीर्घकालीन हामी एग्रेसिभ, हाम्रो प्रफिट मेन्टेन मात्रै होइन, हामी हाम्रो समग्र नेसन हित, सोसियल हित, हाम्रो आफ्नै कर्पोरेट हित, हाम्रो सस्टेनेबल, हामी कसरी सस्टेनेबल हुन सक्छौँ भन्ने तरिकाले यो नभइकन सर्ट टर्ममा ल सिओहरू पनि मेरो 4 वर्ष कार्यकाल हो, 4 वर्ष कार्यकालमा चाहिँ सञ्चालक समितिलाई हाई प्रफिट देखाउँ, त्यहाँबाट स्यालेरी लिउँ भन्ने तरिकाले चाहिँ इन्डिभिजुअल ब्याङ्कहरूले कर्जा प्रवाह गर्ने अथवा वित्तीय स्रोत परिचालन गर्ने, राष्ट्र ब्याङ्क पनि त्यही अनुसार चल्ने, सरकार पनि त्यही अनुसार चल्ने भएर यो तपाईँको दीर्घकालीन समस्या आइरहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा प्रुडेन्सियल ब्याङ्किङ प्र्याक्टिसै भएन। उनीहरू इथिकल ब्याङ्किङ, मोरल ब्याङ्किङ, राष्ट्रको लागि कन्ट्रिब्युसन गरौँ भन्ने तरिकाले यो प्रुडेन्सियल ब्याङ्किङ प्र्याक्टिस नै भएन। जसरी हुन्छ ब्याङ्किङ बिजनेस चाहिँ नाफा मात्रै कमाउने, हामी अरूको भन्दा कसरी नाफा कमाउन सक्छौँ भन्ने है। अनि समस्याको ब्ल्याङ्केटरी एडहक सोल्युसन, यो समस्या दीर्घकालीन भन्दा नि अहिले राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको एउटा भर्खरै गरेको त्यो कति जायज कति नजायज आफ्नो ठाउँमा होला, तर अहिले भर्खरै राष्ट्र ब्याङ्कले त्यो इन्ट्रेस्ट रेटलाई सर्कुलर जारी गरेर तत्कालको लागि दीर्घकालीन त्यसको उसले मौद्रिक औजारहरू प्रयोग गरेर लिक्विडिटी मेन्टेन गर्नुपर्ने थियो, त्यसले इन्ट्रेस्ट रेटमा पर्ने दबावलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने थियो, तर सर्कुलर जारी गरेर उसले इन्ट्रेस्ट रेट मेन्टेन गर्न खोज्यो। यो भनेको ब्ल्याङ्केटरी एडहक तत्कालको लागि उपाय मात्रै खोज्ने। यो समस्यामा राष्ट्र ब्याङ्क जस्तो लागिरहेछ। दीर्घकालीन वित्तीय कस्तो गराउने त, हाम्रो ब्याङ्कहरूलाई कसरी सस्टेनेबल बनाउने, कसरी प्रुडेन्ट बनाउने, कसरी मोरल ब्याङ्किङमा लैजाने, कसरी ग्रिन ब्याङ्किङमा लैजाने भन्ने चाहिँ एउटा यो यिनीहरूको दीर्घकालीन नै भएन। ब्ल्याङ्केटरी तत्कालको समस्या कसरी समाधान गर्ने मात्रैमा हामी केन्द्रित भयौँ है। यसले गर्दा पनि यो रिपिटेडली आइरहेको छ। अल्पकालीन तथा तदर्थमा समाधान खोजिनु, यही नै भयो है। अनि इन्फर्मल इकोनोमी, ब्ल्याक इकोनोमीलाई पनि हामीले लङ टर्ममा यसरी ल यति प्रतिशत यो वर्ष यति प्रतिशत इन्फर्मल इकोनोमीलाई रोक्ने, यो वर्ष यति प्रतिशत ब्ल्याक इकोनोमीलाई कन्ट्रोल गर्ने भन्ने हामीसँग कुनै त्यस्तो लङ टर्म स्ट्राटेजिक नै छैन, स्ट्राटेजिक फङ्सनल त्यो कुनै कार्ययोजनै छैन है। अब हेर्नुहोस् त, गत साल हाम्रो इन्फर्मल इकोनोमी सुस्ताउँदा, ब्ल्याक इकोनोमी सुस्ताउँदा चाहिँ वाक्क रेमिटेन्स देखिने, अहिले चाहिँ अब तपाईँको इन्फर्मल इकोनोमी अनि त्यहाँ ब्ल्याक इकोनोमी मलाउँदा चाहिँ रेमिटेन्स आएको देखिने छैन, हाम्रो फन्डहरू बाहिर गएको देखिने छैन। यो अनि ब्याङ्कहरूले चाहिँ हामीलाई लिक्विडिटी भएन अथवा ब्याङ्किङमा यस्तो समस्या आयो भन्ने कुरा आइरहेको छ। यो के त भन्दा हाम्रो थुप्रो इन्फर्मल इकोनोमी छ, ब्ल्याक इकोनोमी छ, यसलाई कन्ट्रोल गर्ने न त सरकारले एउटा राम्रो इफेक्टिभ एउटा प्लानिङ ल्याउन सकेको छ, न सेन्ट्रल ब्याङ्कले गरेको छ, न ब्याङ्क तथा वित्तीय संस्थाहरू नै लागिरहेछन् है। अनि फ्रिक्वेन्ट चेन्ज इन द ब्याङ्किङ पोलिसी, अब राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको यस्तो हुँदैछ नभनिकन अब यस्तो क्राइसिसको बेलामा पनि सिसिडीलाई नै दिएको भए हुन्थ्यो, भर्खरै इकोनोमी रिकभरीमै जाँदै थियो, सिडीमै लगिदियो
यस्ता यस्ता केही कुराहरू चाहिँ यो सेन्ट्रल ब्याङ्क सरकारहरूले पनि यो ब्याङ्किङ पोलिसीहरू, वित्तीय पोलिसीहरू, फाइनेन्सियल सेक्टरमा हुने तपाईँको विभिन्न संरचनागत परिवर्तनहरूमा चाहिँ यो फ्रिक्वेन्ट चेन्ज भएको छ। कुनै लङ टर्ममा एउटा तपाईँको एकदम भिजन बनाएर स्ट्राटेजिक लेभलमा गएको छैन। अनि अर्को हाम्रो यो नेपाल सरकारको तपाईँको विगत थुप्रो हामी कतिौँ वर्षदेखि, अब यो त कुनै हाम्रोसँग ठ्याक्कै यही वर्षदेखि भन्ने नै छैन, ठ्याक्कै इयर इनमा मात्रै सरकारको खर्च हुन्छ। इयर इनमा यो अत्याधिक खर्च हुन्छ हाम्रो। टक्कै ल फर्स्ट क्वार्टरमा नेपाल सरकारले यति खर्च गर्ने, सेकेन्ड क्वार्टरमा यति खर्च गर्ने, थर्ड क्वार्टरमा यति खर्च गर्ने र फिस्कल इयरको इन्डमा यति खर्च गर्ने भन्ने कुनै प्लान नै छैन। फर्स्ट क्वार्टरमा तपाईँको जम्मा 10% जति हुन्छ बजेटको, सेकेन्ड क्वार्टरमा त्यही हाराहारी 20% 22% हुन्छ, अनि लास्ट क्वार्टरमा आएर चाहिँ अन्तिममा इयर इन्डमा आएर चाहिँ 75-80% खर्च हुन्छ। अनि एकैचोटि त्यति बेला ब्याङ्कहरूलाई फेरि एक्सेस लिक्विडिटी हुन्छ, अरू बेलामा अभावै अभाव हुन्छ। यस्तो पनि देखिया छ। र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा फन्डहरू, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू दिगो नहुनु। अब ब्याङ्कहरू चाहिँ अत्याधिक निर्भर डिपोजिटमै छन्। उनीहरू नयाँ नयाँ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू न सेन्ट्रल ब्याङ्कले सिर्जना गर्न खोजेका छ, न ब्याङ्क तथा वित्तीय संस्थाहरूले नयाँ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू खोजेर चाहिँ आफ्नो फन्डहरूलाई चाहिँ सुनिश्चित गराउने, दीर्घकालीन लोन लेन्डिङको फन्डहरू चाहिँ जोगाउने भएको छैनन्। उनीहरू सर्ट टर्म फन्डहरू कलेक्सन गर्छन् अनि 15 वर्ष 20 वर्ष हाइड्रो पावरमा लगानी गर्छन्। अनि यसले गर्दा चाहिँ तपाईँको दिगो फन्डहरू नै छैन उनीहरूसँग, अनि अल्पकालीन लिक्विडिटी आइरहेको हुन्छ। किनभने त्यो 10 वर्ष 15 वर्ष 5 वर्ष हाइड्रो पावरहरूको त त्यो लोन पेब्याक पिरियड नै हाई हुन्छ, त्यो पैसा आउन त टाइम लाग्छ। अनि यसरी चाहिँ अल्पकालीनले धान्दै जानु परेको छ है, यो भइरहेछ। अब यसको समाधान के हो त? अघि नै पनि कतिपय कुराहरू समस्या पहिचान भइसकेपछि यसको समाधानमा पनि हामी जान सकिन्छ। अब जीडीपी ग्रोथ टु क्रेडिट ग्रोथ चाहिँ एकदमै कोरिलेसन गराउनु पर्नेछ है। यो चाहिँ एकदमै नेगेटिभ कोरिलेसन छ हाम्रोमा, यसलाई एकदमै कोरिलेट गर्नुपर्नेछ। अर्को एकदमै प्रोडक्टिभ क्षेत्र लेन्डिङलाई चाहिँ राष्ट्र ब्याङ्कले कडाइका साथ लागू गर्नुपर्नेछ, जसले हाम्रो इकोनोमीमा कन्ट्रिब्युसन गर्न सकोस्। फाइनेन्सियल रिसोर्सेसहरू इकोनोमीमा प्रसारण हुनु पर्यो र त्यो इकोनोमीले चाहिँ फाइनेन्सियल सेक्टरबाट भएको रिसोर्सेसको लाभ प्राप्त गर्नु पर्यो। ब्याङ्कहरूले यत्रो कर्जा सिर्जना गरेका छन्, सरकारले त्यत्रो लगानी गरेका छ, तर पनि हाम्रो इकोनोमी चाहिँ ग्रोथ भएको छैन हो। यो किन? प्राइभेट सेक्टर लेन्डिङ, प्रोडक्टिभ सेक्टर लेन्डिङमा, हाम्रो जिडिपीमा यो सबैमा तालमेल मिलेको छैन। अनि अर्को डाइरेक्टिभ लेन्डिङहरू पनि हाम्रो अहिले त राष्ट्र ब्याङ्कले गराएको छ, तर त्यति कार्यान्वयन गर्न अझै गाह्रो छ। जस्तै इन्डियामा 45% 50%सम्म डाइरेक्टिभ लेन्डिङहरू छ। भनेको राष्ट्र ब्याङ्कले यति यो क्षेत्रमा छुट्याएर तिमीहरूले यति नै कर्जा लगानी गर्नै पर्छ, गरेन भने तिमीहरूलाई कारबाही गरिन्छ भनेर राष्ट्र ब्याङ्कले एकदम सक्रियताका साथ प्रभावकारी रूपमा यो डाइरेक्टिभ लेन्डिङलाई चाहिँ कार्यान्वयन गराउनु पर्यो। अघि आइहाल्यो दिगो वित्तीय स्रोतको खोजी। अब हामी 5 वर्ष 10 वर्ष 15 वर्ष हाइड्रो पावरहरूमा सर्ट टर्म जनताहरूको 3 महिने 6 महिने डिपोजिट लिएर लगानी गरिरहेको हुन्छौँ। अब यो लङ टर्म हाइड्रो पावरहरूमा, लङ टर्म तपाईँको प्रोजेक्टहरूमा चाहिँ लङ टर्म वित्तीय स्रोतहरू खोजी गरेर लगानी गर भन्ने तरिकाले चाहिँ सेन्ट्रल ब्याङ्कले पनि त्यही अनुसारको तपाईँको यिनीहरूलाई फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू सिर्जना गरिदिनु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यही दिगो सर्ट टर्म छ भने सर्ट टर्म लेन्डिङहरू गर्नु पर्यो, लङ टर्म छ भने लङ टर्म नै फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू फाइनेन्सियल फन्डहरू सर्च गरेर चाहिँ लगानी गर्ने एउटा त्यो खालको ब्याङ्किङ प्र्याक्टिसहरू, त्यो खालको एउटा अवस्था सिर्जना गर्नु पर्यो। दिगो फन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको युज गर्नु पर्यो है। अनि सरकारी खर्च त अघि नै मैले भने सन्तुलित। अब फर्स्ट क्वार्टरमा सरकारले यति खर्च गर्न सक्नु पर्यो, त्यसले गर्दा तपाईँको के हुन्छ, देशको पुँजीगत खर्च भएर विकास निर्माण पनि हुन्छ, फाइनेन्सियल सेक्टरमा रिसोर्सेस आउँछ, यो रिसोर्सेस फेरि प्राइभेट सेक्टरमा जान्छ, प्राइभेट सेक्टरले फेरि तपाईँको प्रोडक्टिभ सेक्टरमा लेन्डिङ गर्छ, के अरे लगानी गर्छ, त्यसपछि फेरि इकोनोमीमै कन्ट्रिब्युसन जान्छ। यहाँ त सबै कुरा बिग्रिएको छ कि तपाईँको साइकल नै बिग्रिएको छ, मल्टिप्लायर इफेक्ट छ है। त्यसपछि एनआरबीको ठुलो रोल हुन्छ ब्याङ्कहरूलाई कसरी ड्राइभ गर्ने, जसरी वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयन भयो हो त्यस्तै गरेर इफेक्टिभली त्यस्तै बनाउँदै जाने अनि कार्यान्वयन गर्दै जाने। हाम्रो स्रोत परिचालना के गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रुडेन्ट ब्याङ्किङ प्र्याक्टिस के गर्ने, लेन्डिङमा कसो गर्ने भन्ने कुराहरू चाहिँ यो एनआरबीले सबै गर्नु पर्यो। यो वित्तीय क्षेत्रको प्रमुख नियामक कतै एनआरबी नै हो। त्यसले चाहिँ त्यो दिशातिर चाहिँ उन्मुख भएर आफ्ना क्रियाकलापहरू, आफ्ना नीति निर्देशनहरू, आफ्ना तपाईँको फङ्सन्सहरू गर्नु पर्यो है। ल फर्स्ट क्वेसनको एन्सर चाहिँ यसरी लेख्ने है। यो तपाईँ ठ्याक्कै यो क्वेसनलाई सेग्रिगेट गर्न जान्नुपर्छ, सकेसम्म इक्जाममा क्वेसनलाई ब्रेकडाउन गर्ने अनि लेख्ने है। सेकेन्ड क्वेसन छ यहाँ,
गुणस्तरीय कर्जा लगानी भन्नाले के बुझिन्छ, यसका सिद्धान्तहरू उल्लेख गर्दै सो सिद्धान्तहरूको नेपालको सन्दर्भमा कार्यान्वयनको अवस्थाबारे उल्लेख गर। है ल हेर्नु है, यो क्वेसनले 3 खण्डमा एन्सर खोजेको छ। यसलाई 3 खण्डमा तपाईँहरूले ब्रेकडाउन गरेर लेख्ने है। गुणस्तरीय कर्जा लगानी भन्नाले के बुझिन्छ यो त सबैले बुझिहाल्छन्, यो स्टेट फरवर्ड क्वेसन सोधिरहेछ, वाट क्वेसन सोधिरहेछ। यसका सिद्धान्तहरू सोधिरहेछ र यसका सिद्धान्तहरूको कार्यान्वयनको अवस्थाबारे सोधिरहेछ है। हाम्रो ब्याङ्किङ प्र्याक्टिसमा चाहिँ कर्जा लगानी त भइरहेछ, हाम्रो ट्रेडिसनल ब्याङ्किङ प्र्याक्टिस छ है। अत्याधिक हामी ब्याङ्क तथा वित्तीय संस्थाको बिजनेस फङ्सन नै 80% क्रेडिट सेन्ट्रिक छ हो। यसमा चाहिँ अब यो यसको यो कन्ट्रोलिङको चाहिँ यो तपाईँको क्रेडिट 80% जति ब्याङ्किङ एक्टिभिटिजहरू हुनेमा चाहिँ यिनीहरू कति राम्रोसँग यो सिद्धान्तहरू कति प्रुडेन्सियली कति प्रिन्सिपल्ली गरिरहेछन् त नि भनिरहेछ के है। के भनिरहेछ यहाँ यो तपाईँको कसले हो है। ओके, अब यसको हेर्नुहोस् है, गुणस्तरीय कर्जा लगानी भन्नाले के बुझिन्छ। गुणस्तरीय कर्जा लगानी मात्रै होइन, अगाडि यहाँ गुणस्तरीय भनिरहेछ है। गुणस्तरीय कर्जा लगानी भन्नाले के बुझिन्छ भनिरहेछ। हेर्नुहोस् है, संस्थाको प्रचलित कर्जा लगानी नीतिभित्र रही, संस्थाको प्रचलित कर्जा लगानीभित्र रही प्रयोजन खुल्ने गरी, यो चाहिँ बाफियामा छ, प्रयोजन खुलाएर के नखुलाइकन कर्जा लगानी गर्न नहुने भनेको छ के। प्रयोजन खुल्ने गरी कर्जा दुरुपयोग नहुने गरी, विलफुल डिफल्ट नहुने गरी। विलफुल डिफल्ट भनेको के हो भनेर तपाईँ डिरेक्टिभमा छ, डिरेक्टिभ नम्बर 12। विलफुल डिफल्ट नहुने गरी, डाइभर्जन अफ फन्ड नहुने गरी, सिफोनिङ अफ फन्ड नहुने गरी, तोकिएको समयमा नै प्रवाहित कर्जाको सामा ब्याज असुल हुन सक्ने गरी प्रवाह गरिएको कर्जा नै गुणस्तरीय कर्जा लगानी हो है। हेर्नुहोस् है, प्रयोजन खुल्ने गरी, कर्जाको दुरुपयोग नहुने गरी, विलफुल डिफल्ट नहुने गरी। विलफुल डिफल्ट भनेको के छ भन्दा कर्जाको तपाईँको अब लेन्डिङ एसेसमेन्ट भन्ने छ, लेन्डिङ एसेसमेन्टहरू राम्रोसँग हुनु पर्यो, त्यसले गर्दा यो विलफुल डिफल्टलाई चाहिँ मिनिमाइज गर्छ भन्ने कुरा छ। त्यसपछि डिभिजन अफ फन्ड, यो फन्डहरूको दुरुपयोग नहुने गरी, सिफोनिङ अफ फन्डबाट आएको त्यो पैसाहरू रिसोर्सेसहरू चाहिँ त्यो लोन पेमेन्टमा पेब्याकमै हुने गरी गर्नु पर्यो भनेको छ कि। तोकिएको समयमै प्रवाहित सामा ब्याज असुल हुन सक्ने गरी प्रवाह गरिएको कर्जालाई नै गरिएको कर्जा नै गुणस्तरीय कर्जा हो भनेको छ है। जसमा असल कर्जाका सिद्धान्तहरूको प्रभावकारी कार्यान्वयन गरिन्छ। असल कर्जाहरू प्रवाह गर्न चाहिँ के कुराहरू पालना गर्ने, के कुराहरू फलो गर्ने, त्यसले गर्दा असल कर्जा हुन्छ भन्ने कुराहरू चाहिँ पालना गरिएको हुन्छ, त्यसको कार्यान्वयन गरिएको हुन्छ। प्रचलित कानुनको अनुपालना, विभिन्न राष्ट्र ब्याङ्कले दिएको डाइरेक्टिभहरू, विभिन्न आफ्नै ब्याङ्कको नीतिहरू लगायतका कुराहरूको अक्षरंश पालना हुन्छ है। र सामा ब्याज असुलमा टाइम, कस्ट, प्रोसेस ओभररन, जस्तै अब तपाईँको एउटा कर्जा उठेन भने, त्यसको डिफल्ट भयो भने विभिन्न तपाईँको लोन लस प्रोभिजनहरू छ, लोनको क्याटेगोराइजहरू छ, ती भयो भने के हुन्छ, कर्जा उठाउनको लागि टाइम लागिरहेको हुन्छ, त्यो टाइम अनि कस्ट लागिरहेको हुन्छ। पटक पटक कर्जा ग्राहकलाई फोन गर, धाउ, बिजनेस हेर, यता गर उता गर, हेर्नु त टाइम पनि खर्च हुन्छ, बढी कस्ट पनि खर्च हुन्छ। प्रोसेस यो ओभररन नहुने गरी प्रवाह गर्न गरिने कर्जा नै गुणस्तरीय कर्जा हो भनेर डेफिनेसन बनाएको छु मैले है। अब यसको सिद्धान्तहरू भनेको छ। अब सिद्धान्तहरू थुप्रो छ, हेर्नुहोस् है। यसको सिद्धान्तहरू के गर्यो भने कर्जा गुणस्तरीय हुन्छ, तिनलाई नै अब तपाईँको लङ टर्म प्र्याक्टिस गर्यो भने तिनी सिद्धान्तको रूपमा हुन्छ। तिनीहरूले नै तपाईँको क्वालिटी लेन्डिङलाई चाहिँ गाइडलाइन्स गर्छ, तिनै हुन् सिद्धान्त भनेको है हो। तिनीहरूलाई चाहिँ मैले अब के राखेको छु भने कोर प्रिन्सिपलहरू हामीले अक्षरांश पालनै गर्नुपर्ने र तपाईँको विभिन्न क्षेत्रहरू ओइसिडीले, तपाईँको बेसलले, विभिन्न एनआरबीले तपाईँको फलो गर है, यी कुराहरूलाई न्यूनतम आधार मान है कर्जा प्रवाहमा भनेर प्रतिपादन गरेका सिद्धान्तलाई चाहिँ कोर प्रिन्सिपल भनेको छु है। अब प्रिन्सिपल अफ सेक्युरिटी, अब सेक्युरिटी हुने गरेर है, राम्रोसँग कोल्याटरल। अब अहिले त तपाईँको नन कोल्याटरल बेस है, परियोजना बेसमा पनि भनिरहेछ, तैपनि हाम्रो ट्रेडिसनल ब्याङ्किङ प्र्याक्टिस छ, त्यो भएर सेक्युरिटी कोल्याटरल बेस नै अब यसलाई पनि मान है भनिरहेछ है। प्रफिटेबिलिटी, तिमी प्रफिटेबिलिटीलाई पनि मिडल लेभलमा राख है, हाई प्रफिटेबिलिटीमा पनि कन्सर्न भएर तिमीले प्रफिटेबिलिटी मात्रै नभन। यो प्रफिटेबिलिटीले चाहिँ अत्याधिक तपाईँको प्रुडेन्स ब्याङ्किङ प्र्याक्टिस खराब गर्न सक्छ हो। प्रफिटेबिलिटीलाई नै ध्यान देऊ, तर यो प्रफिटेबिलिटी मेन्टेन गर्दै गर्दा अरू कुराहरू पनि मेन्टेन गर भन्छ, प्रफिटेबिलिटी पनि भन्छ।
लिक्विडिटी, तिमीसँग स्रोत छ कि छैन, पर्याप्त स्रोत लेन्डिङको लागि। स्रोत नभइकन तिमी कर्जाको चाहिँ त्यो कर्जाको बाचा नगर, डिस्पर्समेन्टको लागि एग्रिमेन्ट नगर भन्छ है। मार्केटेबिलिटी, अब यो मार्केट त्यो प्रोजेक्टहरू त्यो बिजनेसहरू केमा लगानी गर्नेछौ, त्यसको भावी फिजिबिलिटीहरू के छ, त्यो मार्केटमा चाहिँ सेलेबल छ कि छैन भन्छ। अनि डाइभर्सिफिकेसन, सकेसम्म यसलाई डाइभर्स गर है। एक्सक्युज मी, तपाईँहरू कोरिरहनु भएको छ है? तपाईँहरूलाई यो नबुझ्नु भएको हो भने अथवा यो प्रेजेन्टेसनलाई डिसलाइक गर्नु हो भने लिभ गर्ने अथवा च्याटमा के भन्न सक्नुहुन्छ, यसरी नगर्नु होला। ओके, डाइभर्सिफिकेसन। अब कुनै एउटा क्षेत्रमा मात्रै कन्सन्ट्रेट नगर है तिम्रो लगानी, डाइभर्सी गर सकेसम्म विभिन्न क्षेत्रहरूमा, अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा, क्षेत्र उपक्षेत्रहरूमा मिलाएर तिमीले डाइभर्सिफाई गर, विभाजन गर्दै गर, सबैतिर ब्यालेन्सिङ तरिकाले गर भन्छ। अनि सोसियल एन्ड नेसनल इन्ट्रेस्टलाई पनि तिमी नाफामुखी मात्रै भएर, सर्ट टर्म प्रफिट मात्रै भएर त्यो नगर, सोसियल हित पनि नेसनल हित पनि तिमीले गरेको कार्यले चाहिँ सोसाइटीलाई पनि फाइदा पुग्ने गरेर गर भन्छ। र कर्जा प्रयोजन तथा सदुपयोग, कर्जाको प्रयोजन खुल्ने गरेर, हाम्रो कानुनले बनाएको छ, बापियामै बनाएको छ, कर्जाको प्रयोजन खुल्ने गरेर, सदुपयोगको सुनिश्चितता हुने गरेर यी कुराहरूलाई चाहिँ सिद्धान्तको रूपमा आत्मअनुसरण गर्दै तिमीले कर्जा लगानी गर। त्यो भयो भने तिमी गुणस्तरीय कर्जा प्रवाहमा गर्न सक्छौ, मानिन सक्छौ भन्ने कुरा गर्छ है त। अनि ओके, अन्य तपाईँको विभिन्न छन्, विभिन्न तपाईँको ओके, अन्य विभिन्न तपाईँको यो विभिन्न प्रिन्सिपलहरू, अरू एडिसनल सहायक प्रिन्सिपल जुन कोर छन्, सहायक प्रिन्सिपलहरू पनि छन्। त्यसमा चाहिँ के हुनसक्छ भनेको ट्रेड अफ बिट्विन लिक्विडिटी एन्ड प्रोफिटेबिलिटी हुनसक्छ, बिजनेस कन्टिन्युटी प्रिन्सिपल हुनसक्छन्, भनेको बिजनेस कन्टिन्युटी प्रोजेक्ट बेसको लागि गरेर गर्ने हुनसक्छ है, लङ टर्म हेरेर गर्ने हुनसक्छ भन्ने कुराहरू चाहिँ नै छन् है। अब यो प्रयोजन अनि कार्यान्वयन, अब नेपालमा चाहिँ सिद्धान्तहरूको कार्यान्वयनको अवस्था कस्तो छ त भनेर सोधिरहेछ। अब हेर्नु है, अब यहाँ चाहिँ नेपालमा चाहिँ अलिकति यो ब्याङ्किङ प्र्याक्टिसमा चाहिँ अझै प्रोफेसनल बनिसकेको छैन हाम्रो ब्याङ्किङ प्र्याक्टिस। हामी ट्रेडिसनल ब्याङ्किङ प्र्याक्टिसमै छौँ अझै पनि। हाम्रो ब्याङ्किङ एक्टिभिटिजहरू अथवा कोर ब्याङ्किङहरू, सम्पूर्ण बिजनेस फङ्सन्सहरू 80% अथवा 85% चाहिँ डिपोजिट कलेक्सन र तपाईँको लेन्डिङमै कन्सन्ट्रेसन छ है। अब त्यो कन्सन्ट्रेसनमा पनि त्यत्रो तपाईँको टाइम गइरहेछ, त्यत्रो बिजनेस कन्सन्ट्रेसन छ, तिनीलाई चाहिँ कसरी राम्रो गराउने, तिनीलाई कसरी वैज्ञानिक गराउने, कसरी सिस्टमेटिक गराउने, कसरी तपाईँको प्रुडेन्ट गराउने भन्ने कुराहरू छैन हेर्नुहोस् है। नो क्रेडिट गभर्नेन्स, हाम्रो कर्जा प्रवाहमा चाहिँ एउटा गभर्नेन्स सुशासन भन्ने नै छैन। तपाईँको कति केसहरू अहिले नाम नलिउँ, यहाँ ग्रुपमा सबै हुन सक्नुहुन्छ, कुनै एउटा कमर्सियल ब्याङ्कले यहाँ तपाईँको सुन्नुहुन्छ मार्केटमा होला, तपाईँको अरू सरकारी ब्याङ्कहरूले रिलेटिभली प्रुडेन्ट काम गरिरहेका छन्, यद्यपि केही केसहरू त आइ नै हाल्छ, त्यो प्रुडेन्ट काम गरिरहेछन्। सरकारी ब्याङ्कले तपाईँको 50 लाख लोन नदिने ठाउँमा तपाईँको प्राइभेट कुनै त्यस्तै ब्याङ्कहरूले चाहिँ तपाईँको 1 करोडभन्दा बढी लोन दिएको छ। अनि लोन दिएको 3 महिनामा इन्ट्रेस्ट रेट बढाइदिएको छ। अनि त्यसपछिलाई ल तपाईँले चाहिँ कोलेटरल थप्ने भए थप्नुहोस्, एनआरबीले चाहिँ यो सर्कुलर जारी गर्यो, नभए लोन पे ब्याक गर्नुहोस् भन्छ। यो के हो? एउटा क्रेडिट गभर्नेन्स नभएको इक्जाम्पल हो। यस्ता थुप्रा तपाईँको गभर्नेन्स भायोलेट गर्ने, ब्रेक गर्ने थुप्रो ब्याङ्किङ प्र्याक्टिसहरू छ यो कर्जा प्रवाहमा है, अत्याधिक छ है। अनि सर्ट टर्म प्रफिट सेन्ट्रिक छन् ब्याङ्कहरू। अब ब्याङ्कहरूले चाहिँ प्रफिट त हो एक लेभलमा मेन्टेन गर्नुपर्ने हो, तर प्रफिट चाहिँ सर्ट टर्म छ। ल अटो लोन दिइहालौँ, अटो लोन दिएपछि चाहिँ असुल भइहाल्छ, त्यसपछि चाहिँ हामीले प्रफिट देखाउन पाइहाल्छौँ। तर अटो लोनले चाहिँ हाम्रो इकोनोमीमा कति प्रोडक्टिभ भयो त, हामी कृषि कर्जामा कति दियौँ त भन्ने नै छैन। कृषि कर्जाको लागि कस्ट पनि त्यस्तै छ, झन्झटिलो पनि त्यस्तै छ है, त्यहाँबाट मार्जिन पनि कम हुन्छ, यस्तो छ, सर्ट टर्म प्रफिट सेन्ट्रिक छ। अनि सोसियल एन्ड नेसनल इन्ट्रेस्ट सोसियल इन्ट्रेस्ट, यसले सोसाइटीमा कति कन्ट्रिब्युसन गरेको छ। राष्ट्र ब्याङ्कले एउटा रिसर्च, एउटा डाटै निकालेको छ। गत साल तपाईँको 900 खर्ब तपाईँको लेन्डिङ हुँदै गर्दा हाम्रो इकोनोमीमा कति पनि कन्ट्रिब्युसन भएन। एउटा इकोनोमीले के भन्छ भने टेन्टेटिभ तपाईँको यो जिडिपी तपाईँको ग्रोथ नै निकाल्न सकिन्छ, यति लगानी भयो भने यति ग्रोथ हुने भनेर ग्रोथ थ्योरीहरू छ विभिन्न इकोनोमिक्समा।
त्यसले तपाईँको 900 खर्बको लगानी हुँदै गर्दा र त्यो नेपाल सरकारको केही पुँजीगत 200 खर्ब भनेको 10-1100 खर्ब लगानी हुँदै गर्दा हाम्रो इकोनोमी लगभग 5% वरिपरिमा बढ्नुपर्ने थियो, ग्रोथ हुनुपर्ने थियो। हेर्नु त त्यो लोन कहाँ गयो, त्यसले कहाँ कन्ट्रिब्युसन गर्यो, केही छैन त्यसको है। नेसनल इन्ट्रेस्टको लागि राष्ट्रले लिएको नीति के हो त्यसलाई ख्याल गर्दैनौँ, अनि यसले सामाजिक प्रभावहरू कति पारेको छ भन्ने कुरा नि गर्दैनौँ। अनि हामी कम्प्लायन्समा चाहिँ छौँ। राष्ट्र ब्याङ्कले दिएका नीतिगत कुराहरू हामी क्षेत्रगत सीमा पनि राखेकै छौँ। राष्ट्र ब्याङ्कले पेनाल्टी हान्छ भनेर केही क्रेडिट एसेसमेन्ट्सको केही नीतिगत कागजी प्रक्रियाहरू कानुनी प्रक्रियाहरू पुरा गरे जस्तो गर्छौँ। यसलाई चाहिँ कम्प्लायन्स ठिकै भएको मान्न सकिन्छ। त्यो भएर मैले एउटा गुड कम्प्लायन्स भनेर यसरी एनालाइसिस गरेँ हाम्रो यो सिद्धान्तहरूको अनुपालना अथवा फलोको हिसाबमा है। त्यसपछि थर्ड नम्बरको क्वेसन छ मलाई, वासलात भनेको के हो? ब्याङ्क वित्तीय संस्थाको वासलातको प्रस्तुतिकरण अन्य व्यावसायिक संस्थाको भन्दा कसरी पृथक हुन्छ? यो चाहिँ एक्जाममै आएको क्वेसन जस्तो लाग्छ। अब सरस्वती हो वाट क्वेसन छ, यो सबैले सक्नुहुन्छ होला। कसरी पृथक हुन्छ भन्ने कुरालाई चाहिँ अलिकति एक्सप्लेन गरौँ। मेरो एक्सप्लेनेसन अलिक बढी भयो कि जस्तो लाग्छ। हामी 1 घन्टा लगभग 3टा क्वेसनलाई चाहिँ हामी 2टा क्वेसन मात्रै भ्यायौँ, लगभग 4 बन्न लागिसक्यो है। म अलिकति फास्टली जान्छु। ओके, संस्थाको कारोबारले उसको एक समय बिन्दुको उसको एसेस, क्यापिटल एन्ड लायबिलिटिजमा पारेको प्रभावको सारांश देखाउने फाइनेन्सियल स्टेटमेन्ट नै वासलात हो। हेर्नु त जति पनि संस्थाले कारोबार गर्छन् अन्तिममा कहाँ गएर देखिने हो त नि भन्दा उसको एसेस कति बढो, उसको भ्यालु कति बढो, संस्थाले कति सम्पत्ति जोड्यो 1 वर्षभित्रमा, उसले क्यापिटल कति जेनेरेट गर्यो, उसले रिजर्भहरू कति राख्यो भन्छ र उसले लिनुपर्ने ल्याबिलिटिजहरू कति छ, यी सबै लिनुपर्ने दिनुपर्ने सबै कहाँ गएर देखिने हो त नि भन्दा अन्तिम रेसिडुअल भ्यालु भनेकै वासलात हो। त्यहीँ गएर देखाउँछ। यसले सारांशको रूपमा सबै कुरालाई खिचेर त्यहाँ अन्तिममा देखाउँछ। हो त्यो यो एउटा पोइन्ट अफ बिन्दुमा गएर देखाउँछ है। एउटा ड्युरेसनमा भएको पोइन्ट अफ बिन्दुमा एउटा कुनै मितिमा यो फाइनेन्सियल स्टेटमेन्टले देखाउँछ है। यो अपरेसनल इन्भेस्टिङ एन्ड फाइनेन्सिङ हेर्नुहोस् है, जुनसुकै व्यापारीको पनि अपरेसनल एक्टिभिटिज हुन्छ, उसको व्यावसायिक कारोबार डे टु डे गर्ने व्यावसायिक, त्यसपछि उसले इन्भेस्टिङ गरेको हुन्छ, केही इन्भेस्टिङ पनि गरेको हुन्छ र फाइनेन्सियल बिजनेस एक्टिभिटिजको रेसिडुअल भ्यालु हेर्नुहोस् है। यो टर्महरू तपाईँले बुझ्नु होला। रेसिडुअल भ्यालुको सारांश हो है। उसले अपरेसनल सेल्सहरू गर्छ, त्यो भनेको अपरेसनल हो। उसले इन्भेस्टिङ गर्छ, केही तपाईँको ठुलो पुँजीगत सामानहरू किन्छ, त्यसमा लगानी गर्छ, त्यो इन्भेस्टिङ हो। र उसले केही सेयरहरू, केही डिबेन्चरहरू लगायत विभिन्न डिभिडेन्डहरू के गर्छ, त्यो सबै यसको अन्तिममा ब्यालेन्स सिटमा इफेक्ट पर्छ। त्यसको सारांश रेसिडुअल भ्यालु हेर्नु त। अन्तिममा ब्यालेन्स सिटमा केही पैसा गयो, केही आयो, केहीले ल्याबिलिटी बढायो, केहीले एसेस बढायो, त्यो सबैको रेसिडुअल भ्यालुको रूपमा चाहिँ यसले सारांश प्रस्तुत गर्छ है। यसले सम्पूर्ण संस्थाको भ्यालु देखाउँछ, साइज देखाउँछ। यसको ब्यालेन्स सिट साइज कत्रो हो त नि, यो संस्था कति ठुलो भनेर हेर्नको लागि ब्यालेन्स सिट साइज पनि हेर्छ, साइज देखाउँछ। कारोबारको अन्तिम रूप हो यो, सम्पूर्ण कारोबारको हेर्नु त निचोड हो यो है। अनि यो एक्रुअल बेसिस बिजनेस कन्टिन्युटी सिद्धान्तमा बनाइएको हुन्छ। यसले चाहिँ अर्को वर्ष पनि यो हुँदै जान्छ, यो एक्रुअल बेसिस हुन्छ, तिनमा हुन्छ, यो पोइन्ट अफ टाइममा बनाइन्छ है। अब यो किन अरू संस्थाको भन्दा डिफ्रेन्ट हुन्छ त, यो अलिकति फरक छ हेर्नुहोस् है। थोरै तपाईँहरूले बुझ्नुपर्ने कुरो, अरू संस्थाहरू भनेका के हुन् र ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेका के हुन्, यिनीहरूको बिजनेस मोडल कस्तो हुनुपर्छ र यिनीहरूलाई त्यो बिजनेस मोडलबाट आएको तपाईँको फाइनेन्सियल रिजल्टलाई चाहिँ ब्यालेन्स सिटमा कसरी देखाइन्छ भन्ने कुरा चाहिँ सोधेको छ हेर्नु है। ब्याङ्क अब सरस्वती म बुझाउन खोज्छु। ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेका के हुन् भन्दा फाइनेन्सियल इन्टिमिडिएटरिज हुन्। यिनीहरू अर्थतन्त्रको एक्जिलरी इन्स्टिट्युसन अथवा एक्जिलरी कम्पोनेन्ट अथवा सहयोगी संस्थाको रूपमा स्थापित भएका हुन्छन्। यिनीहरू प्राइमरी सेक्टरको रूपमा चाहिँ होइनन्। यिनीहरू प्राइमरी सेक्टरको रूपमा र नभएको कारणले र फाइनेन्सियल इन्टिमिडिएटरिज भएको कारणले चाहिँ यिनीहरूले आफ्नो स्वपुँजी चाहिँ जम्मा करिब 5% र अन्य जनताहरूको अदर पिपल्स मनी भन्छ, अन्य जनताहरूको चाहिँ तपाईँको करिब 90% जति चाहिँ लिएका हुन्छन्। र तिनै तपाईँको फाइनेन्सियल, यिनीहरूले त तपाईँको त्यो प्रडक्ट सिर्जना गर्ने होइन, सर्भिस सिर्जना गर्ने होइन, यिनीहरूले त बेच्ने हुने, इन्टरमिडिएटरिज गर्ने हुन्, मध्यस्थकर्ताको रूपमा काम गर्ने हुन्। त्यहीँबाट आएको जेनेरेसनलाई, त्यहीँबाट हुने कारोबारलाई चाहिँ ब्यालेन्स सिटमा देखाउँछन्। अब डिफ्रेन्ट कसरी हुन्छ त भन्दा यिनीहरूको ब्यालेन्स सिट तपाईँको नियामक निकायले दिएको स्ट्याटरी फर्मेटमा हुन्छ, जुन फर्मेट चाहिँ भर्टिकल साइजको नेपालको अहिले आइएफआरएस अनुसार एनएफआरएस बनेको छ। सोही अनुसार राष्ट्र ब्याङ्कले निर्देशन जारी गरेको छ र सोही अनुसार यिनीहरूको भर्टिकल साइजमा हुन्छ।
यिनीहरूका ब्यालेन्स सिटका आइटमहरू चाहिँ तपाईँको लिक्विडिटी अथवा पर्मानेन्ट बेसिसमा हुन्छन् र हाल हाम्रो राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनमा लिक्विडिटी बेसिसमा राख्नुपर्ने छ। यिनीहरूका तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्यालेन्स सिटका आइटमहरू चाहिँ इन्टेन्जेबल हुन्छन् र यिनीहरूलाई चाहिँ एनएफआरएस अनुसार फेयर मार्केट भ्यालु अनुसार गणना गरेर राख्नुपर्ने हुन्छ। यिनीहरूका ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्यालेन्स सिटमा चाहिँ विभिन्न इम्पेयरमेन्ट चार्जहरू राख्नुपर्ने हुन्छ, जहाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले फ्री रिजर्भहरूको व्यवस्था गर्नुपर्ने हुन्छ, नियामक निकायले जस्तै, अनि इम्पेयरमेन्ट चार्जहरू, विभिन्न डिडक्सनहरू लगायत सबै कुराहरू नेट भ्यालुमा राखेर प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यी ब्याङ्क तथा वित्तीय संस्थाहरूको वास्लात अन्य व्यावसायिक संस्थाहरूको भन्दा फरक पाउन सकिन्छ भनेर तपाईँहरूले भन्ने है। अब अर्को क्वेसन छ नम्बर 4 मा, नाफा नोक्सान खाता र नगद प्रवाह विवरणको परिचय देऊ। यो स्ट्रेट फरवार्ड क्वेसन छ। नाफा नोक्सान खाता र नगद प्रवाहको विवरणको परिचय देऊ। संस्थामा आधुनिक वित्तीय सूचकको रूपमा नगद प्रवाह विवरणलाई लिइन्छ कि न? हो, यो क्वेसन चाहिँ अलिकति लजिकल छ। सरसर्ती यता फर्स्ट पार्टको चाहिँ तपाईँहरू स्ट्रेट फरवार्ड छ, यो तपाईँ सबै इजिली सक्नुहुन्छ, तैपनि म आफ्नो तर्फबाट भनिदिन्छु है त। अब हेर है, नाफा नोक्सान खाता, तपाईँ टक्क नाफा नोक्सान खाता लेख्ने, त्यसपछि टक्क अन्डरलाइन गर्ने, त्यसपछि यसको धेरै लेख्नु परेन, त्यही दुई नम्बरको डेफिनेसन हो, 2 नम्बर टक्क लेख्ने। खर्च तथा संस्थाले आफ्नो व्यावसायिक कारोबारबाट आएको खर्च तथा हानि नोक्सानीलाई डेबिट साइडमा र आम्दानी लाभ तथा नाफालाई क्रेडिट साइडमा समराइज गरेर देखाउने विवरण नै नाफा नोक्सान खाता हो। यो एउटा पिरियड अफ टाइममा बनाइन्छ, नट पोइन्ट अफ टाइम है, पिरियड अफ टाइममा बनाइन्छ। यसले संस्थाको व्यावसायिक कारोबारको वित्तीय कार्य सम्पादनको मापक गर्ने सूचकको रूपमा चिनिन्छ, अथवा नाफा नोक्सान खातालाई कुनै पनि संस्थाको व्यावसायिक कारोबारको वित्तीय कार्य सम्पादनको मापकको सूचकको रूपमा लिइन्छ। नाफा नोक्सान खातालाई है वित्तीय कार्य सम्पादनको मापकको, उसले बिजनेस कारोबार गर्छ, त्यो बिजनेस कारोबार अन्तिममा कहाँ आउने हो त भन्दा नाफा नोक्सानमा देखिने हो। त्यो भएर त्यो बिजनेस कस्तो गर्यो त, यसले नाफा बढाउन सक्यो कि घाटा बढाउन सक्यो भनेर यो वित्तीय कारोबारको कार्य सम्पादनको मापकको सूचकको रूपमा लिइन्छ है। यो एक्रुअल बेसिस, मनी मेजरमेन्ट बेसिस, डबल इन्ट्री एकाउन्टिङ पिरियड, डबल इन्ट्री एकाउन्टिङ कन्सेप्ट आदि कन्सेप्टको आधारमा बनाइन्छ भनेर यति भनिसकेपछि नाफा नोक्सानको डेफिनेसन पुग्छ। त्यसपछि नगद प्रवाह विवरणको डेफिनेसन छ। नगद प्रवाह आधुनिक वित्तीय सूचकको रूपमा 1990बाट नगद प्रवाह विवरण आएको। यो संस्थामा हुने, यसले क्याश कन्सेप्टका आधारमा संस्थाको व्यावसायिक कारोबारबाट संस्थामा आउने क्याश इनफ्लो र आउटफ्लोको नेट रेसिडुअल भ्यालुलाई देखाउने गरी बनाइने विवरण नै नगद प्रवाह विवरण हो है। यति डेफिनेसन भए हुन्छ है। यसले चाहिँ नेट क्याश स्टक, अर्निङ, नेट क्याश स्टक, क्याशमा कति अर्निङ भयो, जस्तै नाफा नोक्सानले क्याश अर्निङ मात्रै भन्दैन, उसले एक्रुअल भन्छ, उसले तिम्रो नाफा यति हो भन्छ, तर त्यो नाफा चाहिँ क्याशमा ठ्याक्कै संस्थामा जति प्रॉफिट एन्ड लस एकाउन्टले देखायो त्यति बराबरको क्याश नाफाबाट आएको क्याश हो कि होइन भनेर देखाउँदैन, तर नगद प्रवाह विवरणले देखाउँछ। त्यो भएर यो नेट क्याश स्टक, अर्निङ, लिक्विडिटी पोजिसन आदि बताउने सूचकको रूपमा पनि नगद प्रवाह विवरणलाई लिइन्छ भनेर यसको डेफिनेसन सक्दिन हुन्छ। र यो आधुनिक वित्तीय सूचकको रूपमा चाहिँ नगद प्रवाह विवरणलाई किन लिइन्छ भन्दा यसले अब ठ्याक्कै हामी जानु पर्यो नाफा नोक्सानलाई कम्पेरिजन गरेर। नाफा नोक्सान खाता चाहिँ एक्रुअल बेसिसमा बनाइन्छ भने नगद प्रवाह विवरण चाहिँ क्याश बेसिसमा बनाइन्छ, जसले संस्थामा एक्चुअल क्याश छ कि छैन र संस्थाको व्यावसायिक कारोबारबाट क्याश कति जेनेरेट गर्न सक्यो र त्यो क्याशलाई कति युटिलाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ इन्डिकेटरको रूपमा अथवा सूचकको रूपमा जनाउने हुँदा यसलाई आधुनिक वित्तीय सूचकको रूपमा 1919बाट लिँदै आएको हो। यसले संस्थाको क्याश पोजिसन, लिक्विडिटी पोजिसन बताउँदछ। यसले कुन क्षेत्रमा क्याश कति गयो र कुन क्षेत्रबाट क्याश इन्फ्लो भयो र कुन क्षेत्रमा बढी क्याश आउने, कुन लाभदायक छ, नाफा मात्रै नभइकन कुन क्याश जेनेरेट गर्ने क्षेत्र हो भन्ने कुराहरू चाहिँ विभिन्न सूचकको रूपमा कार्य गर्छ। त्यसकारणले यसलाई आधुनिक सूचकको रूपमा व्याख्या गर्न सकिन्छ, लिन सकिन्छ भनेर भन्दिने है। अब जोखिम नम्बर 5। अब हेर्नुहोस् जोखिम है।
जोखिम भनेको के हो? जोखिम भनेको के हो? जोखिमको यो नम्बर 5 को क्वेसन छ। जोखिम भन्नाले के बुझिन्छ? समग्र रिस्क भनेको छ, कुनै एउटा पार्टिकुलर रिस्क भनेको छैन। बैंक वित्तीय संस्थामा उत्पन्न हुने जोखिमको व्याख्या गर्दै हालको तरलता जोखिम कसरी समाधान गर्न सकिन्छ भनेर अहिले नै करेन्ट सिचुएसनलाई नै हिट गरेर एउटा तरलतालाई समग्रमा सोधेको छ। यसले तीनटा एन्सर खोजिरहेछ, तीनटा ब्रेकडाउनमा एन्सर गर्नुपर्ने भनेको छ। समग्र अब हामी रिस्कको डेफिनेसन लेख्ने है। अब जोखिमको हेर्नुहोस् है, जोखिमको परिभाषा म लेख्छु, म भन्छु, तपाईँहरू एकदमै कन्सन्ट्रेट भएर सुन्नु होला है। त्यस्ता बाधा, अडचन, सम्भावित हानि, नोक्सानी, प्रतिकूल अवस्था जसले एक्सपेक्टेड अर टार्गेट रिजल्टलाई प्राप्त हुन नसक्ने, नदिने सम्भावनालाई जनाउँछ, त्यो नै जोखिम हो है। यसले एक्चुअल रिजल्ट र एक्सपेक्टेड रिजल्ट बीचको फरक हुने सम्भावनालाई जनाउँदछ है। सेकेन्ड पोइन्ट, व्यावसायिक संस्थाहरू हाई रिस्क हाई रिटर्न भन्ने सिद्धान्तमा सञ्चालित हुन्छन्। त्यसैले जोखिम नलिनु भन्दा क्यालकुलेटेड रिस्क लिई सोही अनुसार रिटर्न लिनु पर्दछ भन्ने मान्यता राखिन्छ है। यति बसी जोखिमको परिभाषा पुग्छ। अझै तपाईँहरूलाई चाहिन्छ भने 1-2वटा पोइन्ट आफै थप्न सक्नुहुन्छ। अब म सरसर्ती गइहालेँ जोखिमको प्रकारहरूमा। अब हेर्नुहोस् है, थोरै ब्याकग्राउन्डमा लेख्नुपर्छ जोखिमको प्रकारहरू। जोखिमलाई विभिन्न व्यावसायिक संस्थाहरूले संस्था अनुसार विभिन्न जोखिमहरूलाई क्याटेगोराइज गरेको पाइन्छ। यो सिस्टमेटिक रिस्क, अनसिस्टमेटिक रिस्क, बिजनेस रिस्क, तपाईँको कम्प्लायन्स रिस्क लगायत विभिन्न प्रकारका रिस्कको रूपमा विभाजन गर्न सकिन्छ। बैंक तथा वित्तीय संस्थाहरूले जोखिमलाई वर्गीकरण गर्दा OECD, बैंक फर इन्टरनेसनल सेटलमेन्ट, बेसल कमिटी, एनआरबी डिरेक्टिभले दिएको परिधिको आधारमा, उनीहरूले दिएको मापदण्डको आधारमा र उनीहरूले क्याटेगोराइज गरेको आधारमा जोखिमहरूको वर्गीकरण गरी सोही अनुसार जोखिम व्यवस्थापन गरेको पाइन्छ, जस अनुसार निम्न जोखिमहरू पाउन सकिन्छ भनेर सरर भन्ने अपरेसनल रिस्क। अब अपरेसनल रिस्कको एक सेन्टेन्समा लेख्ने लेन्थी क्वेसन छ। अपरेसनल रिस्क भनेको के हो भनेर डिरेक्टिभमा नि हेर्न सक्नुहुन्छ। डिरेक्टिभमा मजाले छ, अपरेसनल रिस्कको डिफाइन पनि गरेको छ है। त्यसपछि क्रेडिट रिस्क, त्यसपछि मार्केट रिस्क। हाम्रो डिरेक्टिभमा चाहिँ निर्देशनमा चाहिँ मार्केट रिस्क, इन्ट्रेस्ट रेट रिस्क भनेको छ, तर मार्केट रिस्क अन्तर्गत 3टा रिस्क हुन्छ। इन्ट्रेस्ट रेट रिस्क हुन्छ, फरेन एक्सचेन्ज रेट रिस्क हुन्छ र अर्को तपाईँको इन्भेस्टमेन्ट रिस्क भन्ने हुन्छ। तर हाम्रो डिरेक्टिभले सबै एकैचोटि राखिदिएको छ, क्याटेगोराइज गरिदिएको छ। त्यो भएर अपरेसनल रिस्क, मार्केट रिस्क, क्रेडिट रिस्क, लिक्विडिटी रिस्क र अन्य रिस्कहरू, रिपुटेसन रिस्क, स्ट्राटेजिक रिस्क लगायत विभिन्न रिस्कहरू हुन्छन् भनेर तपाईँहरूले मुख्य डिरेक्टिभमा भएअनुसार व्यासले पहिचान गरे अनुसार लेख्ने र अन्य विभिन्न रिस्कहरू भनेर तल लेखिदिने र डिरेक्टिभमा भएका रिस्कहरूलाई चाहिँ एक सेन्टेन्समा व्याख्या गर्नुपर्छ है। अब तरलता जोखिम कसरी समाधान गर्न सकिन्छ भनेछ, यो चाहिँ अहिले तरलताको ठ्याक्कै डिरेक्टिभ 5 मा छ। डिरेक्टिभ अनुसार अब ठ्याक्कै त्यहाँ धेरै कुरा लेन्दी गर्न सकिन्न। एउटा ब्याङ्कले रिस्क पहिचान, मापन, व्यवस्थापन, अनुगमन, मूल्याङ्कन फ्रेमवर्क गराउनु पर्यो भन्ने। अर्को तपाईँको स्ट्रेस टेस्टिङ गाइडलाइन्स अनुसार, स्ट्रेस टेस्टिङ गाइडलाइन 2012 अनुसार विभिन्न डिपोजिटको, लेन्डिङको स्ट्रेस टेस्टिङ गर्नु पर्यो भन्ने। रिस्क म्यानेजमेन्ट गाइडलाइन्स 2018 अनुसार क्रेडिट लिक्विडिटी रिस्क म्यानेजमेन्टको लागि विभिन्न कार्यहरू गर्नु पर्यो भन्ने। हामी सिडी रेसियो, एलडी रेसियो, एलडी भनेको लिक्विडिटी डिपोजिट रेसियो, अनि हामी तपाईँको लिक्विडिटी रेसियो नै भन्ने है। यी विभिन्न बकेट एनालाइसिसहरू भन्ने, तपाईँको अल्पकालीन सम्पत्ति तथा दायित्वहरूको विभिन्न तपाईँको टाइम इन्टरभलमा लगाएर यसको बकेट एनालाइसिस गर्ने र सोही अनुसार म्याच्युरिटी मिसम्याच नहुने गरी गर्ने भन्ने विभिन्नहरू छन्। ती कुराहरूलाई चाहिँ एड्रेस गरेर लेख्नु होला। डिरेक्टिभमा चाहिँ यो सबै कुराहरू छ है। ओके, अर्को एउटा क्वेसन छ, आन्तरिक नियन्त्रण प्रणालीको परिचय दिँदै यसका मुख्य तत्त्वहरूको चर्चा गर भनेको छ। आन्तरिक नियन्त्रण, इन्टर्नल कन्ट्रोल सिस्टम है। इन्टर्नल कन्ट्रोल सिस्टमलाई चाहिँ विभिन्न तरिकाले विभिन्न व्याख्या गरेको पाइन्छ। मैले आफ्नो एउटा डेफिनेसन बनाएको छु तपाईहरुलाई, जुन हेर्नुस् है। व्यवसायको आफ्नो क्रियाकलाप, स्रोत परिचालन, कार्य आदि लक्ष्य अनुरूप
उन्मुख गराउन, आफैले आफैलाई निर्देशित गर्ने, परिचालित गर्ने, संस्थाभित्र बनाइएको नीतिगत, कार्यगत, संस्थागत, प्रक्रियागतको समष्टिगत संरचना नै आन्तरिक नियन्त्रण प्रणाली हो भनेर डिफाइन गर्ने। टक्क एकदम सटिक तर चोटिलो डिफाइन गर्ने। हेर्नुहोस् है, यो आन्तरिक नियन्त्रण भनेको छ नि, आन्तरिक संस्थाभित्रैबाट व्यवस्थापनले आफैले आफैलाई व्यवस्थापनका सम्पूर्ण कार्यहरू, संस्थाका सम्पूर्ण कार्यहरूलाई चाहिँ नियन्त्रण गर्न बनाइएको एउटा फ्रेमवर्क हो जसलाई आन्तरिक नियन्त्रण भनिन्छ। यसले सम्पूर्ण व्यावसायिक क्रियाकलापहरू, कारोबारहरू, स्रोत परिचालनहरूलाई चाहिँ लक्ष्य निर्देशित बनाउँछ। यसले व्यवस्थापन टप लेभल म्यानेजमेन्टदेखि लिएर तल्लो तहका स्टाफहरूलाई कन्ट्रोल गर्नेदेखि लिएर लक्ष्य उन्मुख बनाउने काम गर्दछ। यो आन्तरिक नियन्त्रण हो, नामै आन्तरिक नियन्त्रण, कन्ट्रोल गर्ने प्रणाली एउटा संरचना हो। त्यसमा विभिन्न कुराहरू हुन्छ। हेर्नु त, आन्तरिक संस्थाभित्रै नियन्त्रण कन्ट्रोल गर्ने भनेको तोकिएको सीमाभन्दा बाहिर जान नदिने प्रणाली भनेको यसको एउटा फ्रेमवर्क छ। त्यहाँ नीतिगत व्यवस्थाहरू छन्, संरचनागत व्यवस्थाहरू छन्, फङ्सनल व्यवस्थाहरू छन्, विभिन्न कार्यगत व्यवस्थाहरू छन्। यी सबैको एउटा समष्टिगत रूप नै आन्तरिक नियन्त्रण प्रणाली हो भन्ने। अब यसको तत्त्वहरूको चर्चा गर भन्छ। त अब यहाँ कोसो फ्रेमवर्क भन्ने छ। कोसोले चाहिँ 5 प्रकारका तत्त्वहरू भनेर पहिचान गरेको छ र राष्ट्र ब्याङ्कको डिरेक्टिभमा पनि छ। त्यो तपाईँको डिरेक्टिभ 21.1 मा देखाएको छ। त्यसले थुप्रो राष्ट्र ब्याङ्कले लगभग 12-15वटाहरू तत्त्वहरू चाहिँ आन्तरिक नियन्त्रण प्रणालीका तत्त्वहरू, कम्पोनेन्टहरू, प्रिन्सिपलहरू भनेर पहिचान गरेको छ। डिरेक्टिभमा हेर्नुभयो भने त्यहाँ छ। यसका मुख्य तत्त्वहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले 12-15वटा रूपमा गरे पनि यसलाई समग्रतामा कोसो फ्रेमवर्कले 5वटा रूपमा वर्गीकरण गरेको छ। हो 5वटा वर्गीकरण, 5वटा होलिस्टिक रूपमा 5वटा कम्पोनेन्टमा चाहिँ प्रिन्सिपलमा चाहिँ रहेर लेख्न सकिन्छ। ती यहाँ यो पिक्चरमा पनि देख्न सक्नुहुन्छ। यसले अपरेसन गर्छ, यसले रिपोर्टिङको पनि गर्छ, यसले कम्प्लायन्स पनि गर्छ। यहाँ विभिन्न लेभलमा हुन्छ भनेको छ यो। त्यसपछि यसका कम्पोनेन्टहरू छन्। हेर्नुहोस् है, सुरुमा कन्ट्रोल इन्भाइरोमेन्ट हुन्छ। अब व्यवस्थापनले कन्ट्रोलको लागि कस्तो इन्भाइरोमेन्ट गरेको छ, नीतिगत व्यवस्था कस्तो गराएको छ, कार्यगत व्यवस्था कस्तो गराएको छ, संरचनागत व्यवस्था कस्तो गराएको छ भनेर कन्ट्रोल इन्भाइरोमेन्ट, कन्ट्रोल मेकानिजम कस्तो बनाएको छ भनेर एउटा कम्पोनेन्टको रूपमा लिएको छ कोसोले। त्यसपछि अर्को रिस्क एसेसमेन्ट। अब यो सम्पूर्ण संस्थामा उत्पन्न हुने विभिन्न किसिमका जुन हामीले रिस्कको बारेमा गफ गरियो, त्यो रिस्क एसेसमेन्ट, त्यसको विधि कस्तो हुने, रिस्क म्यानेजमेन्ट फ्रेमवर्क कस्तो हुने, यो रिस्क म्यानेजमेन्ट गाइडलाइन्स कस्तो हुने भनेर यो गराइएको छ। त्यसपछि कन्ट्रोल एक्टिभिटिज। अब के एक्टिभिटिजहरू गर्ने त, हामी अडिटिङ गर्ने हो कि, क्रस चेकिङ गर्ने हो कि, टेस्टिङहरू गर्ने हो कि, चेकिङहरू गर्ने हो कि, चेकर एन्ड मेकरको व्यवस्था गर्ने हो कि, सीसीटीभीहरू गर्ने हो कि, हामी तपाईँको टाइममा आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षण गराइदिने हो कि, कन्ट्रोल एक्टिभिटिजहरू छ। अनि इन्फर्मेसन एन्ड कम्युनिकेसन। अब हाम्रो संस्थाको म्यानेजमेन्ट सिस्टम कस्तो गराउने त, संस्थामा इन्फर्मेसन फ्लो कसरी गराउने त, कहीँ के एउटा सानो डिफल्ट भयो भने यसलाई कसरी कम्युनिकेट गर्ने सिस्टम बनाउने त भन्ने छ। अर्को मोनिटरिङ। अब त्यो तपाईँको कन्ट्रोल, इन्टरनल कन्ट्रोल प्रपरली काम गरेको छ कि छैन, त्यसमा काम गरेको छैन भने त्यसमा के रिभ्यू गर्नुपर्ने छ, किन काम गरेको छैन, त्यहाँ दण्ड सजायहरू के गर्नुपर्ने छ, अथवा त्यहाँ राम्रो गर्नेलाई पुरस्कारहरू कस्तो गर्नुपर्ने छ, त्यसमा पिरियडिक रिभ्यू के गर्नुपर्ने छ भनेर यो मोनिटरिङ पनि गरिरहेको हुन्छ। यो समग्र इन्टरनल कन्ट्रोलको तत्त्वहरू भयो। यी 5वटा तत्त्वहरूलाई चाहिँ यसरी व्याख्या गर्ने है। अब यहाँ एउटा क्वेसन छ, सञ्चार भन्नाले के बुझिन्छ? प्रभावकारी व्यवस्थापन सूचना प्रणालीले, यामयास भन्ने छ, प्रभावकारी व्यवस्थापन सूचना प्रणालीले संस्थाको द्वन्द्व व्यवस्थापनमा कसरी सहयोग गर्दछ? ल हेर्नुहोस् त, एउटा सञ्चारको कुरा छ र प्रभावकारी सञ्चार, संस्थामा पोर सञ्चार हुँदा चाहिँ यसले द्वन्द्व सिर्जना गर्छ अथवा राम्रो सञ्चार हुँदा चाहिँ यसले कसरी द्वन्द्व व्यवस्थापन गर्छ भनेर यसले सोधिरहेछ है। अब सञ्चार भनेको त तपाईँहरू ठ्याक्कै बुझ्नुहुन्छ। सञ्चारको डेफिनेसन चाहिँ वाट क्वेसन जस्तै हो। यसले के भन्छ भने एक पक्षबाट अर्को पक्षमा प्रवाह हुने सूचना, डाटा, विभिन्न तथ्याङ्कहरू, सूचना, डाटा, तथ्याङ्क, विभिन्न स्रोतहरू चाहिँ इन्टेन्ट तरिकाले तोकिएको, चाहिएको लेभलमा बुझ्ने नै सञ्चार हो भन्छ। एउटा प्रेषकले पठाएको सूचनाहरू, डाटाहरूलाई चाहिँ प्रापकले चाहिँ बुझ्न सकेन भने त्यसलाई सञ्चार भएको मानिँदैन। त्यो भएर यसले इन्टेन्ट मिनिङ बुझ्ने गरेर प्रवाह गरिएको सूचनाहरू, डाटाहरू नै सञ्चार हो भन्छ। यसले के भन्छ भने इन्कोडिङ र डिकोडिङ एउटै हुनु पर्यो, त्यसलाई सञ्चार भनिन्छ भन्छ है। सामान्य परिभाषा चाहिँ के भन्छ भने एक पक्षबाट अर्को पक्षमा सूचना प्रवाह हुने, डाटा प्रवाह हुनेलाई सञ्चार भन्छ भने
यसलाई चाहिँ अलिकति तपाईँको ठ्याक्कै गहिरिएर भन्दा चाहिँ एक पक्षबाट अर्को पक्षमा प्रभाव भएको सूचना डाटा जुन इन्टेन्ट मिनिङको आधारमा बुझिन्छ अथवा जुन इन्कोडिङ र डिकोडिङ एउटै तरिकाले बुझिन्छ त्यसलाई नै सञ्चार भनिन्छ अथवा त्यसलाई नै प्रभावकारी सञ्चार भनिन्छ भनेर व्याख्या गर्न मिल्यो है। प्रभावकारी व्यवस्थापन सूचना प्रणालीले संस्थाको द्वन्द्व व्यवस्थापनमा कसरी सहयोग गर्छ भन्छ। अब इफेक्टिभ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम र कन्फ्लिक्ट म्यानेजमेन्टको कोरिलेसन देखाइ भनेको यसले हेर्नुहोस् है। अब प्रभावकारी व्यवस्थापन सूचना प्रणाली भनेको के हो भन्दा व्यवस्थापन सूचना प्रणाली भनेको के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। व्यवस्थापन सूचना प्रणालीका विभिन्न 5वटा कम्पोनेन्टहरू छन्। तिनका कम्पोनेन्टहरू अहिले व्यवस्थापन सूचना प्रणाली नै पढ्नु पर्दाखेरि त्यहाँ बनाउँदा अब ती कम्पोनेन्टहरूमा चाहिँ यसले के गर्छ भने समूह तपाईँको तल्लो लेभलदेखि व्यवस्थापनसम्म सूचना प्रवाह हुने एउटा तपाईँको मेकानिजम हो, एउटा सिस्टम हो, त्यो सूचना प्रणाली हो। यसले सूचनालाई अर्गनाइजेसनको सूचनालाई डाउनवार्ड फ्लो, अपवार्ड फ्लो, ल्याटरल फ्लो सम्पूर्ण तरिकाले चाहिँ बाधा रहित विभिन्न कम्युनिकेसन ब्यारियर नहुने तरिकाले चाहिँ सम्पूर्ण पक्षहरू सरकारवाला पक्षहरूसँग सूचना प्रवाहित गर्छ। यो एउटा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भयो। अब द्वन्द्व म्याक्सिमम संस्थामा द्वन्द्व चाहिँ अब हामी द्वन्द्वमा केन्द्रित भयो भन्नु। म्याक्सिमम संस्थामा अथवा अधिकतम संस्थाहरूमा द्वन्द्व सिर्जना हुने प्रमुख कारण भनेको इन्फर्मेसन मिसलिडिङ हो, मिसकम्युनिकेसन हो, कम्युनिकेसन ब्यारियर हो। यसले गर्दा मान्छेले सही कुरा सही समयमा सही तरिकाले नबुझेर विभिन्न दुविधाहरू, विभिन्न तपाईँको मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट हुन्छ र जसले द्वन्द्व सिर्जना गर्छ, जसले ग्रिभिनेन्सहरू संस्थामा सिर्जना गर्छ। ग्रिभिनेन्सहरू सिर्जना हुन्छ, अस्पष्ट कुराहरू इन्फर्मेसनहरू अस्पष्ट भइसकेपछि अनि त्यो ग्रिभिनेन्सहरू बढी झ्याङ्गिँदै गइसकेपछि द्वन्द्व हुन्छ। अब प्रभावकारी सूचना प्रणालीले के गर्छ, इन्फर्मेसनलाई चाहिँ तपाईँको टाइमली प्रिसाइसली बाधा रहित मिसलिडिङ नभइकन सही तरिकाले तथ्यपरक तरिकाले चाहिँ सरकारवाला पक्षहरूसँग प्रसारण गर्छ र यसले चाहिँ रियल टाइम इन्फर्मेसन दिन्छ। जब सरकार पक्षले जे सूचना चाहिएको सोही सूचना सही तरिकाले बुझ्ने गरेर सही समयमा सही तरिकाले मिसलिडिङ, मिसगाइडिङ, मिसअन्डरस्ट्यान्डिङ हुने गरेर नबुझ्दाखेरि उनीहरू विषयवस्तुको बारेमा स्पष्ट हुन्छन्। उनीहरू त्यो विषयवस्तुको बारेमा स्पष्ट हुन्छन् उनीहरूमा चाहिँ विभिन्न ग्रिभिनेन्सहरू, विभिन्न असन्तुष्टिहरू सिर्जना हुँदैन र एक पक्ष र अर्को पक्षबीच मनमुटाव हुने, असमझदारी हुने, बेमेल हुने अवस्था सिर्जना हुँदैन। त्यसैले प्रभावकारी व्यवस्थापन सूचना प्रणालीले संस्थामा द्वन्द्व व्यवस्थापनमा यसरी सहयोग गर्न सक्छ भनेर भन्दैन है। यसरी भन्ने अलिकति अब तपाईँहरू लेखाइले चाहिँ फुल फर्मेटमा चाहिँ लेख्नु होला। ओके, अर्को एउटा क्वेसन छ यहाँ मोटिभेसनबाट, उत्प्रेरणाको परिचय दिनुहोस्। वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कनलाई कर्मचारी उत्प्रेरणाको प्रमुख औजारको रूपमा लिनुका कारणहरू चर्चा गर्नुहोस् भनेको छ। हेर्नुहोस् है, यहाँ कस्तो भनिरहेछ, उत्प्रेरणाका हामी टुल्सहरू विभिन्न टुल्सहरू भनेर पढाएका थियौँ। कार्य सम्पादन मूल्याङ्कनलाई अहिलेसम्म हामी टुल्स नै भनेर पढेको पनि छैन, तर यहाँ चाहिँ अब त्यो टुल्सको रूपमा राखिदियो। अब व्याख्या गर्नुपर्छ। उत्प्रेरणा भनेको त हामी सबैलाई थाहा छ, एउटा तपाईँको कुनै पनि व्यक्तिलाई इन्टरनल्ली र एक्सटर्नल्ली कुनै कार्य, कुनै लक्ष्य प्राप्त गर्न प्रति उद्वेलित गराउने, उन्मुख गराउने, निर्देशित गराउने, उत्तेजित गराउने, अभिप्रेरित गराउने एउटा प्रक्रिया अथवा चिज नै उत्प्रेरणा हो भन्ने कुरा सकिन्छ। यो डेफिनेसन चाहिँ सबैले लेख्न सकिन्छ। अब यहाँनिर चाहिँ ठ्याक्कै सोधिरहेछ, वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कनलाई कर्मचारी उत्प्रेरणाको प्रमुख औजारको रूपमा लिनुको कारण हुनु। हेर्नुहोस् है, वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो पहिला, र यसले कसरी कर्मचारीहरूलाई मोटिभेट गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ यसरी रिलेसन खोजिरहेछ। वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन भनेको के हो भने कर्मचारीहरूलाई दिएको TOR टर्म अफ रेफरेन्स अनुसार उनीहरूको जब डिस्क्रिप्सन, जब स्पेसिफिकेसन अनुसार तोकिएका कार्यहरू टाइम, कस्ट, क्वालिटी एन्ड क्वान्टिटीका आधारमा सम्पन्न भयो कि भएन भनेर विगतमा गरिएका कार्यहरू वर्तमानमा मूल्याङ्कन गरिने एउटा प्रणाली कार्य सम्पादन मूल्याङ्कन प्रणाली हो। वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कनले सम्पादित कार्यहरूलाई चाहिँ वस्तुगत आधारमा, टाइम, रियल टाइमका आधारमा, कस्टका आधारमा, क्वालिटीका आधारमा, क्वान्टिटीका आधारमा बायसनेस नभइकन
मूल्याङ्कन गर्ने गर्दछ, जसले उनीहरूको एक्चुअल पर्फर्मेन्स चाहिँ देखिन्छ। अब जब कर्मचारीहरू आफ्नो कार्य सम्पादन मैले यति काम यसरी सम्पन्न गरेँ, अरूको भन्दा बेस्ट गरेँ भने मलाई चाहिँ बेस्ट तरिकाले रिवार्ड गरिन्छ, मैले यो काम यसरी सम्पन्न गरेँ भने मैले यो रिटर्न पाउँछु भन्ने उनीहरूलाई सुनिश्चित भइसकेपछि मेरो कार्य सम्पादन मैले गरेको कामको रियल मूल्याङ्कन हुन्छ। मैले गरेको काममा कुनै त्यसको मापन गर्दा चाहिँ कुनै तलमाथि हुँदैन, मैले जे पर्फर्मेन्स गरेको त्यही रिटर्न पाउँछु भन्ने जब कर्मचारीहरू सुनिश्चित हुन्छन्, ढुक्क हुन्छन्, त्यसपछि उनीहरू चाहिँ कामप्रति लगाव देखाउँछन्, काम राम्रोसँग गर्छन्, बेस्ट पर्फर्मरको रूपमा हुन्छन् है। अब त्यसरी वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कनले कर्मचारी उत्प्रेरणाको औजारको रूपमा यसरी भूमिका खेल्छ भनेर एक्सप्लेन गरिदिने। अब एउटा टोटल क्वालिटी म्यानेजमेन्ट भन्ने छ, यो 4th लेभलमा छैन, 5 लेभलमा छ। टोटल क्वालिटी म्यानेजमेन्ट भन्नाले के बुझिन्छ? संस्थाको गुणस्तर कायम गर्नका लागि क्वालिटी सर्किललाई महत्त्वपूर्ण औजारको रूपमा लिनुको कारणहरू चर्चा गर भन्छ। हेर्नुहोस् है, टोटल क्वालिटी म्यानेजमेन्ट भनेको के हो भन्ने कुरा पहिला बुझ्ने। यो एउटा होलिस्टिक एप्रोच हो जसले संस्थामा बृहत्तम रूपमा संस्थाको वाइडर रूपमा बृहत रूपमा चाहिँ संस्थामा सम्पूर्ण क्षेत्रमा संस्थाको सम्पूर्ण अङ्गहरूमा चाहिँ गुणस्तर कायम गर्नुपर्छ भन्ने मान्यता राख्दछ। यसले टप टु डाउन कमिटमेन्ट भनेको टप लेभल म्यान उच्च व्यवस्थापनदेखि लिएर तल्लो तहका कर्मचारीसम्मले कमिटमेन्ट गर्नु पर्यो। अर्गनाइजेसन वाइड हुनु पर्यो, सम्पूर्ण अर्गनाइजेसनका सम्पूर्ण क्षेत्रलाई समेट्नु पर्यो। कन्टिन्युस, यो एकचोटि मात्रै इम्प्रुभमेन्ट गरेर हुने होइन, एकचोटि मात्रै क्वालिटी मेन्टेन गरेर हुने होइन, यो कन्टिन्युस इम्प्रुभमेन्ट हुनु पर्यो। र यसले बटम टु टप इम्प्रुभमेन्ट भनेको तलदेखि कार्यहरूमा तलदेखि माथिसम्म कमिटमेन्ट चाहिँ माथिदेखि तलसम्म र त्यसको सुधार चाहिँ तलदेखि माथिसम्म हुनु पर्यो भन्ने कुरा नै टोटल क्वालिटी म्यानेजमेन्ट हो। अर्थात् यसले टप टु डाउन कमिटमेन्ट, अर्गनाइजेसन वाइड कन्टिन्युस इम्प्रुभमेन्ट, बटम टु टप इम्प्रुभमेन्ट नै सुधार गरिनुपर्छ भन्ने नै टोटल क्वालिटी म्यानेजमेन्ट हो है। टोटालिटी कुनै एक सेक्टरमा मात्रै होइन भन्छ। क्वालिटी भनेको त तपाईँको त्यसले तोकिएको अपेक्षित रिजल्ट दिनु पर्यो, त्यसलाई व्यवस्थापन गर्ने म्यानेजमेन्ट भइहाल्यो। अब क्वालिटी सर्किल भनेको के हो भन्दा संस्थामा अब संस्था अनुसार हुन्छ, नर्मली चाहिँ 8 देखि 10 जनाको एउटा तपाईँको सेम डिपार्टमेन्टमा सेम काम गर्ने सेम लेभलका कर्मचारीहरूको एउटा सामान्य कमिटी हो, ग्रुप हो, टिम हो, जसले चाहिँ तपाईँको आफूले गरेका कार्यहरूको चाहिँ विभिन्न समयमा छलफल गर्छन्, उनीहरू रिभ्यू गर्छन्, उनीहरूको फिडब्याक लिन्छन् र त्यसले चाहिँ हामीले गरेको कार्यहरू कति गुणस्तर भयो, अब गर्नुपर्ने के छ भन्ने तरिकाले चाहिँ त्यो छलफल गर्न बनाएको एउटा फोरम नै क्वालिटी सर्किल हो। अब यसले चाहिँ महत्त्वपूर्ण औजारको रूपमा कसरी लिन्छ? यसको तपाईँको टोटल क्वालिटी म्यानेजमेन्टका विभिन्न औजारहरू छन्, त्यो मध्ये क्वालिटी सर्किललाई एउटा महत्त्वपूर्ण औजारको रूपमा लिइन्छ। कसरी लिन्छ? क्वालिटी सर्किलले चाहिँ टाइममा तपाईँको आफूले गरेका त्यसमा प्रत्यक्ष संलग्न हुने कर्मचारीहरू रहेका हुनाले टाइममा आफूले गरेको कामहरूको पिरियडिक रिभ्यूहरू हुने र त्यसमा कमजोरी हुँदाखेरि चाहिँ सच्याउने गर्दछन्। यसले गर्दा चाहिँ संस्थाको सम्पूर्ण गुणस्तरमा चाहिँ सुधार आउँछ। यसले संस्थाको टप लेभल म्यानेजमेन्टले सुधार गर्नुपर्ने र आफ्नो अन्य विभिन्न सरकारवाला अथवा इन्टर रिलेटेड क्रस कटिङ क्षेत्रहरूले चाहिँ गर्नुपर्ने सुधारको बारेमा डिस्कस गर्छ र सुधार गर्न विभिन्न सम्बन्धित निकायहरूलाई सुझाव दिन्छ। आफैले सुधार गर्नुपर्ने भने आफैमा चेन्ज ल्याउँछ। यसले गर्दा चाहिँ क्वालिटी सर्किलले चाहिँ संस्थाको टोटल क्वालिटी म्यानेजमेन्टमा सहयोग पुर्याउँछ र यसैलाई महत्त्वपूर्ण औजारको रूपमा लिएको हुन्छ भन्नु पर्यो है। अब कोष व्यवस्थापन भन्नाले के बुझिन्छ? नम्बर 10 को क्वेसन छ। कोष व्यवस्थापन भन्नाले के बुझिन्छ? आधुनिक ब्याङ्किङ कारोबारमा गैर कोषमा आधारित कारोबारको महत्त्व बढ्दै जानुका कारणहरू उल्लेख गर भनेको छ है। अब फन्ड म्यानेजमेन्ट भनेको त तपाईँहरू बुझ्नुभयो। फन्ड भनेको समग्र तपाईँको संस्थाको रिसोर्सेस हो। यो फन्ड म्यानेजमेन्ट भनेको रिसोर्स कलेक्सन गर्नेदेखि लिएर रिसोर्सको प्रपर युटिलाइजसम्म गर्ने प्रक्रियालाई चाहिँ फन्ड म्यानेजमेन्ट भनिन्छ। अर्थात् संस्थामा न्यूनतम कस्टमा फन्ड कलेक्सन गरेर अधिकतम न्यून रिस्क हुने क्षेत्रमा फन्ड प्रवाह गरी अधिकतम लाभ लिने कार्य नै कोष व्यवस्थापन हो। अर्थात् कोषको आदर्शतम बिन्दुमा रहेर न्यूनतम रिस्कमा अधिकतम रिटर्न आउने गरेर न्यूनतम कस्टमा फन्ड्स रिसोर्स कलेक्सन गरेर अधिकतम रिटर्न आउने ठाउँमा
प्रयोग गर्नको लागि गरिने व्यवस्थापन प्रक्रियाहरू नै कोष व्यवस्थापन हो भन्ने। यसले मूलतः 3टा कुराहरू समेटेको हुन्छ। एउटा रिसोर्स कलेक्सन गरेको हुन्छ, रिसोर्स कलेक्सनको पनि विभिन्न कुराहरू हुन्छ, जस्तै निक्षेप लिने हो भने कुन लिने, तपाईँको फिक्स्ड डिपोजिट लिने कि करेन्ट डिपोजिट लिने कि सेभिङ डिपोजिट लिने कि तपाईँको इक्विटी बेस फन्डहरू लिने कि तपाईँको डेफ बेस फन्डहरू, यो सबै कुराहरू हेरेको हुन्छ। त्यसपछि यसले रेट हुन्छ, टाइम हुन्छ, पिरियड हेरेको हुन्छ। त्यसपछि यसले युटिलाइजेसन हुन्छ, कहाँ रिसोर्सेस युटिलाइज गर्ने त्यो कलेक्सन गरेको त्यहाँ हुन्छ। अब युटिलाइजेसन तपाईँको लङ टर्म प्रोजेक्टमा लगानी गर्ने हो कि सर्ट टर्म प्रोजेक्टमा लगानी गर्ने हो कि तपाईँको हाई रिस्क तर रिटर्न हाई हुने ठाउँमा गर्ने हो कि सबै कुराहरू गर्ने नै कोष व्यवस्थापन हो। संस्थामा पर्याप्त मात्रामा कोष राख्ने र कोषको आदर्शतम परिचालन गर्ने नै कोष व्यवस्थापन हो भनेर भन्ने। आधुनिक ब्याङ्किङ कारोबारमा गैर कोषमा आधारित कारोबारको महत्त्व बढ्दै जानुको कारणहरू उल्लेख गर्छ। अब सुरुमै मैले भनिसकेँ, हाम्रो नेपालको ब्याङ्किङ प्र्याक्टिस भनेको ट्रेडिसनल ब्याङ्किङ प्र्याक्टिस हो। हाम्रो सम्पूर्ण ब्याङ्किङ प्र्याक्टिस, ब्याङ्किङ बिजनेस भनेको 80% 85% चाहिँ फन्ड बेसमा आधारित ब्याङ्किङ प्र्याक्टिस छ अथवा बिजनेस कारोबार छ। तर पछिल्लो क्रममा ब्याङ्कहरू आधुनिक ब्याङ्किङ अवधारणासँगै आधुनिक ब्याङ्किङ कारोबारसँगै ब्याङ्कहरू फन्ड बेस कारोबारबाट नन फन्ड बेस कारोबारमा सिफ्टिङ भइरहेको पाइन्छ। नेपालमा सबैभन्दा, तपाईँलाई तथ्यगत रूपमा एउटा भनिदिउँ, सबैभन्दा नन फन्डेड बिजनेस गर्ने हाइएस्ट ब्याङ्क भनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हो, जसले तपाईँको फन्ड बेसबाट 60% जति प्रफिट अर्निङ गरिरहेको हुन्छ भने तपाईँको 40% जति चाहिँ नन फन्ड बिजनेसबाट त्यसले प्रफिट अर्निङ गरिरहेको हुन्छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले। त्यस्तै गरेर अरू ब्याङ्कहरू पनि यसरी नै अब फन्ड बेसमा मात्रै कन्सन्ट्रेट हुँदा उनीहरूको बिजनेस चाहिँ नन फन्डेड डाइभर्सिफाई हुनु पर्यो भन्छ। र अब यो बिस्तारै महत्त्व हुँदै गइरहेछन्, ब्याङ्कहरू त्यतातिर सिफ्टिङ हुँदै गइरहेका कारणहरू के हुन् भनेर बुझ्नु उल्लेख गर भनेको छ। के भइरहेछ भने ब्याङ्क तथा वित्तीय संस्थाहरू किन अब यो तपाईँको नन फन्डेड बिजनेसतिर गइरहेका छन् त नि भन्दा यसको विभिन्न बेनिफिटहरू भन्नु पर्यो, यसको महत्त्वहरू उल्लेख गर्नु पर्यो। के छ त हाम्रो नन फन्डेड बिजनेसमा चाहिँ तपाईँको तत्काल फन्डको आवश्यकता नपर्ने भएको कारणले यसले लिक्विडिटीमा समस्या गर्दैन। फन्ड रिसोर्स आफू पर्याप्त एडुकेट रिसोर्सको एभाइबिलिटीको सुनिश्चितता खोज्दैन, त्यो एउटा भयो। अनि त्यहाँ नन फन्डेड बिजनेसमा चाहिँ डिजिटल ब्याङ्किङमा गइरहेछन्, भर्चुअल ब्याङ्किङमा गइरहेछन्, आधुनिक ब्याङ्किङका विभिन्न इन्स्ट्रुमेन्टहरूमा गइरहेछन्। यसले गर्दा ब्याङ्कहरूको बिजनेस पोर्टफोलियो, ब्याङ्कहरूको बिजनेस मोडलमा डाइभर्सिफिकेसन ल्याइरहेको छ। यी कारणले चाहिँ ब्याङ्कलाई चाहिँ विभिन्न तपाईँको नन फन्डेड बिजनेसहरूबाट पनि अधिक लाभहरू प्राप्त गरिरहेको छ। त्यो भएर यी कारणले चाहिँ ब्याङ्कहरूमा नन फन्डेड बिजनेस अथवा तपाईँको नन फन्डेड बिजनेसमा आधारित कारोबारहरूको महत्त्व चाहिँ निरन्तर यतातिरको ब्याङ्कहरूको बिजनेस भोल्युम, ब्याङ्कहरूको अग्रसरता बढिरहेको पाउन सकिन्छ भनेर यसरी भन्दैन। भनेको यो नन फन्डेड बिजनेसको महत्त्व लेख अथवा ब्याङ्कहरूलाई के एडभान्टेज हुन्छ भनेर ठ्याक्कै जिस पोइन्ट त्यही खोजेको हो। यसलाई समग्र रूपमा नन फन्डेड बिजनेस भनेको के हो भनेर लेख्दै गर्दा त्यसका फाइदाहरू भन्ने है। ल सरसर्ती एउटा 100 नम्बरको सेट भ्याइयो। ल साथीहरूलाई अब साथीहरूलाई थोरै केही क्वेसन एन्सरको केही टर्म छ भने केही क्वेरिजहरू छ भने अघि भनिएका कुराहरूमा गैर कोषमा आधारित कारोबारको महत्त्व चाहिँ तपाईँहरू अलिकति के छ भने यो एउटा तपाईँको एकछिन ल ओके, यो गैर कोषमा आधारित कारोबारको महत्त्व के छ भने तपाईँको ओके सिडिटी फुल फर्म सोधिरहनु भएको छ। के भइरहेछ भने गैर कोषमा आधारित एउटा त तपाईँको यो वसलत बाहिरको कारोबार पनि भनेर तपाईँहरूले कतिपय बेलामा सुनिरहनु भएको होला र डिरेक्टिभमा पनि छ। वसलत बाहिरको कारोबार अथवा गैर कोषमा आधारित कारोबार भनेको के हो भने तपाईँको तत्काल तपाईँको ब्याङ्कको फन्डमा, क्यासमा, लिक्विडिटीमा असर नपार्ने खालका कारोबारहरू गैर कोषमा आधारित कारोबार हो। र यो गैर कोषमा आधारित कारोबार गर्दाखेरि चाहिँ ब्याङ्कहरूलाई तत्काल लिक्विडिटीको समस्या नपर्ने, तत्काल तपाईँको एभाइलेबल रिसोर्सेस फन्डको आवश्यकता नपर्ने, ब्याङ्कहरूको तत्काल तपाईँको लिक्विडिटी कस्टहरू नपर्ने, ब्याङ्कहरूको तत्काल फन्ड कस्टहरू नपर्ने, ब्याङ्कहरूले चाहिँ तपाईँको क्यास लगानी नगरिकन, फन्ड लगानी नगरिकन फी बेसमा कमिसन बेसमा चाहिँ शुल्कका आधारमा चाहिँ इन्कम जेनेरेसन गर्न पाउने, यो कुराहरू भइरहेछ।
अनि अर्को यो भनेको मोडल ब्याङ्किङ कन्सेप्ट पनि हो, आधुनिक ब्याङ्किङ युनिभर्सल ब्याङ्किङ कन्सेप्टको पनि हो। यसले चाहिँ के हुन्छ, तपाईँको डिजिटल ब्याङ्किङबाट आउने शुल्कहरू जस्तै विभिन्न रकम ट्रान्सफरहरू, रेमिटेन्सहरू, हेर्नु त रेमिटेन्सको कारोबारबाट ब्याङ्कहरूले हाम्रो त्यत्रो रेमिटेन्स छ त्योबाट आउने रेमिटेन्सहरूलाई चाहिँ यिनीहरूले इफेक्टिभली युटिलाइज गर्न सकिरहेका छन् है। त्यो पनि फन्ड बेस गैर नन कोस्टमा आधारित कारोबारहरू, यस्ता कुराहरू चाहिँ छ है। यसको सल्युसन हामी पाउँदैन त्यो सिडी रेसियोले हजुरले त्यो के भन्नु ए हजुर यो सिडी रेसियो होइन है। अहिले राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाट के गराइदिएको छ भने ब्याङ्कहरूलाई चाहिँ सिसिडी रेसियो कायम गर्नुपर्ने, जुन 85सम्म भनेको थियो पहिला। यो कोरोना काल आएको भएर ब्याङ्कहरूलाई बढी तपाईँको लिक्विडिटी चाहिन्छ भनेर पहिला चाहिँ तपाईँको 80% थियो, कोरोना कालमा 80% बनाइदियो सिसिडी रेसियो भनेर। सिसिडी भनेको चाहिँ क्यापिटल टु कोर क्यापिटल डिपोजिट रेसियो भन्छ के है, क्रेडिट टु कोर क्यापिटल डिपोजिट रेसियो। क्रेडिट भनेको कर्जा भनेको उनीहरूको कोर क्यापिटल र डिपोजिटको 85%। जस्तै मानिलिउँ एउटा ब्याङ्कले तपाईँको 60 अर्ब डिपोजिट कलेक्सन गर्छ र उसको कोर क्यापिटल तपाईँको 30 अर्ब जति छ भने 40 अर्ब जति छ भने, त्यो नभनौँ 80 अर्ब चाहिँ उसको डिपोजिट कलेक्सन गर्छ र 20 अर्ब जति चाहिँ उसको चाहिँ तपाईँको कोर क्यापिटल छ भने उसले अब कर्जा लगानी गर्दा चाहिँ तपाईँको 85 अर्ब मात्रै लगानी गर भनेको थियो। अब अहिले के भन्छ भने कोर क्यापिटल होइन, अब सिडी रेसियो मात्रै, क्रेडिट टु डिपोजिट मात्रै। यदि तिमीले 60%, यदि तिमीले 1 खर्ब डिपोजिट कलेक्सन गर्छौ भने तिमीले 90 अर्ब मात्रै भनेको 90% मात्रै तपाईँको लेन्डिङ गर्न पाउँछ भनेको छ। 10% तिमी लिक्विडिटीमा राख्नुपर्छ र तिम्रो तपाईँको त्यो क्यापिटल पनि लिक्विडिटीमै कायम गर्नुपर्छ भनेको छ। अब क्यापिटल तपाईँको जति पनि क्यापिटल थियो त्यो त तपाईँको आइडल फन्डमा बस्यो कि। अब त ब्याङ्कहरूले 10 करोड डिपोजिट कलेक्सन 1 अर्ब डिपोजिट कलेक्सन गर्यो भने 90 अर्ब मात्रै लोन दिन पाए, डिपोजिट कलेक्सन गरेनन् भने लोनै दिन पाएनन्। हो यो भएको के सिसिडी र सिडी रेसियोमा है। हजुर क्यापिटल आइडल हुने भयो अथवा यो सर्ट टर्ममा गयो। तपाईँहरूको कति त्यहाँ हेर्नु भएको छ होला, कतिपय लेखहरूमा कतिपय उसहरूमा चाहिँ अहिले चाहिँ एलडी रेसियो हुन्छ। एलडी रेसियो चाहिँ ब्याङ्कहरूमा एक्सिस छ भनेको लिक्विडिटी डिपोजिट रेसियो, तर तपाईँको सिडी रेसियो चाहिँ एकदमै टाइट छ। एलडी रेसियो भनेको लिक्विडिटी छ, लिक्विडिटी भनेको क्यास मात्रै लिक्विडिटी मान्दैन, तपाईँको सर्ट टर्म तपाईँको इन्स्ट्रुमेन्टहरूमा लगानी गरेको सिआरआर एसएलआर लगायत छ। ब्याङ्कहरूको अहिले एलडी रेसियो हेर्नु भने करिब 25% जति छ, तर सिडी रेसियो चाहिँ 91%मा पुगिसक्यो। र 90% भन्दा बढी सिडी रेसियोमा गएर कर्जा लगानी गर्न पाइँदैन। त्यो भएर ब्याङ्कहरूले यस्तो लिक्विडिटी प्रेसर गरे हो। अब कालो बजारी तपाईँको ठ्याक्कै हुन्डी कारोबारहरू भयो होइन। अनि तपाईँको अब हाम्रो ओपन बोर्डर छ, ओपन बोर्डरको कुराहरू भयो। तपाईँको अब यो तपाईँको नन ट्याक्स बेस इम्पोर्टहरू भयो, एक्सपोर्टहरू भयो, यी कुराहरू चाहिँ कालो बजारी छ। यसरी फन्डहरू गइरहेछ है। अब अरू तपाईँको इलिगल तरिकाले चाहिँ जुन सरकारी पैसा अथवा जुन मनी अर्न गर्ने छ तिनीहरूलाई चाहिँ अब ब्याङ्किङ प्रणालीमा राख्यो भने तपाईँको देखिन्छ, त्यसपछि बाहिर लैजाने, यी सबै कालो बजारीतिर परे है। सिडी भनेको चाहिँ क्रेडिट डिपोजिट रेसियो, क्रेडिट टु डिपोजिट रेसियो अथवा क्रेडिट अपन डिपोजिट रेसियो। हजुर के छ अरे, यस्ता समस्या समाधानको लागि एनआरबीले बिएफएसहरूलाई जारी गरेको एकीकृत निर्देशिकामा भएका व्यवस्थाहरू भनेको छ नि, यही हो। हजुर यसलाई चाहिँ तपाईँहरूले अब यो 5 नम्बरमा तपाईँको एकदमै सर्ट टर्ममा सोध्यो, के अरे 10 नम्बरमा यति लामो क्वेसन सोध्यो भने चाहिँ तपाईँले टक 2-4वटा पोइन्टहरू मात्रै लेख्ने क्वान्टिटेटिभ रूपमा मात्रै। तर तपाईँको लामो 5 नम्बरमा सोध्यो भने चाहिँ यसले तपाईँको त्यहाँ तपाईँको लिक्विडिटी रिस्कको लागि चाहिँ एनआरबीले थुप्रो एउटा तपाईँको खण्डै बनाएर लेखाइदिएको छ। तपाईँको डिरेक्टिभमा पनि हेर्न सक्नुहुन्छ। हो त्यो अनुसार चाहिँ सबै लेख्नुपर्ने हुन्छ है तपाईँको तरलता जोखिम व्यवस्थापनको लागि। जस्तै अब तपाईँको कारोबार प्रकृतिको आधारमा चाहिँ तपाईँको लिक्विडिटी पहिचान मापन गर्ने कुराहरू, त्यसपछि तपाईँको आइडेन्टिफिकेसन मापन, त्यसपछि म्यानेज, अनि त्यसपछि मोनिटरिङ, यो सबै कुराहरू लेख्नु पऱ्यो। त्यसपछि तपाईँको त्यो तपाईँको दायित्व र एसेस एन्ड ल्याबिलिटीलाई चाहिँ म्याच्युरिटीको आधारमा मिसम्याच नहुने गरेर टाइम इन्टरभलमा विभिन्न टाइम इन्टरभलहरू छुट्याएको छ, 90, 180 लगायत विभिन्न। अनि त्यसरी एवंविधितले 90 दिनको डिफरेन्समा चाहिँ 1 वर्षभन्दा अगाडि
त्यसरी तपाईँको विभिन्न म्याच्युरिटी कहिले म्याच्योर हुँदैछ त हाम्रो एसेस, कहिले म्याच्योर हुँदैछ त हाम्रो लायबिलिटी, त्यो आधारमा तपाईँको बकेट एनालाइसिस गर भनेको छ। अनि त्यसपछि तपाईँको विभिन्न तपाईँको रेसियोहरू कायम गर्नुपर्ने भनेको छ। सिडी रेसियो, लिक्विडिटी रेसियो, होइन, ती रेसियोहरू, क्यापिटल एडिक्वेसी रेसियोहरू कायम गर भनेको छ। त्यसपछि तपाईँको स्ट्रिट टेस्टिङहरू गर भनेको छ। स्ट्रिट टेस्टिङ भनेको चाहिँ कुनै एउटा तपाईँको बल्क डिपोजिट विथड्र गर्यो भने त्यसको लिक्विडिटीमा के असर पर्छ भनेको छ। कुनै एउटा तपाईँको ठुलो लेन्डिङ, तपाईँको 3 अर्ब 4 अर्बको तपाईँको कर्जा अहिले तपाईँको डिफल्ट भयो भने अथवा त्यसको भुक्तान भयो, झ्यापै भुक्तान भइहाल्यो भने पनि त्यसले तपाईँको ब्याङ्कको लिक्विडिटीमा त्यसको के असर पार्छ, ती कुराहरू हेर भनेको छ। समग्र कुराहरू भनेको छ यसले। अनि एल्को कमिटीहरू गराऊ भनेको छ है। अनि तपाईँको हाम्रो रिस्क टोलरेन्स, रिस्क एपेटाइट क्यापेसिटी, होइन, रिस्क एब्जर्भमेन्ट क्यापेसिटी कति हो, ती सबै कुराहरू हिसाब गर भनेको छ। लगायत अरू तपाईँको लिक्विडिटी रिस्क भनेको त अब यो तपाईँको निर्देशिकामा भएको खण्डमा मात्रै सबै कुरा पर्याप्त छैन। लिक्विडिटी रिस्क त कहाँबाट आउँछ? तपाईँको क्रेडिट रिस्क पनि राम्रोसँग म्यानेजमेन्ट भएन भने लिक्विडिटीमै हान्ने हो। जसरी अहिले ब्याङ्कहरू एग्रेसिभ कर्जा प्रवाह गरे अनि अन्तिममा आएर लिक्विडिटी कम भयो। अनि मार्केट रिस्क, मार्केटमा तपाईँको इन्ट्रेस्ट रेटमा तपाईँ धेरै चलखेल हुन लाग्यो, अनि आएर तपाईँको एउटाको फन्ड अर्कोले खोसेर लगे, तपाईँको इन्ट्रेस्ट कम्पिटिसन भयो, अनि आएर लिक्विडिटीमै हान्यो, लोनेबल फन्डमै हान्यो। यो त धेरै रेसिडुअल रिस्कको रूपमा लिक्विडिटी रिस्कलाई मान्छ। यसरी छ क्या। अब बृहत तरिकाले चाहिँ यसरी लेख्नु होला। यो लिक्विडिटी क्रन्च र क्रेडिट क्रन्चको फरक चाहिँ के हो सर? अनि यो लिक्विडिटी क्रन्च र क्रेडिट क्रन्च अहिलेसम्म कस्तो उसमा ट्रेडमा देखिरहेको छ? हजुर, अब तपाईँले ठ्याक्कै अहिलेको करेन्ट सिचुएसनलाई भन्नुभयो भने हेर्नुहोस् है, पहिला लिक्विडिटी क्रन्च र क्रेडिट क्रन्चको ठ्याक्कै फरक भनेको, क्रेडिट क्रन्च भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले पर्याप्त तपाईँको क्रेडिट इन्फ्लो गर्न नसक्नु अथवा क्रेडिट एक्स्ट्रा क्रेडिट क्रिएसन गर्न नसक्नु अथवा कर्जा प्रवाह गर्न नसक्नुलाई चाहिँ क्रेडिट क्रन्च हुन्छ। क्रन्चको ठ्याक्कै शब्द भनेको कमी हो, भनेको क्रेडिट सुस्ताउनु हो, क्रेडिट एक्सपेन्सन हुन नसक्नु। तर लिक्विडिटी क्रन्च भनेको चाहिँ लिक्विडिटीमा कमी आउनु हो, भनेको उसको ठ्याक्कै लिक्विडिटी क्राइसिस चाहिँ होइन। उसले सर्ट टर्म अल्पकालीन दायित्व तपाईँको डिपोजिट भुक्तानी लिन माग्न गयो भने डिपोजिट नै दिन नसक्ने अवस्था चाहिँ होइन। तर उनीहरूसँग चाहिँ अब त्यो भइरहेको लिक्विडिटीलाई कन्भर्ट गरेर उनीहरूले तपाईँको इन्कम जेनेरेसन गर्न सक्ने ठाउँमा चाहिँ छैनन् है, भनेको चाहिँ लिक्विडिटी क्राइसिस हो। लिक्विडिटी क्रन्च भनेको के हो? लिक्विडिटी क्रन्च भनेको चाहिँ उनीहरूसँग लिक्विडिटी कम हुँदै गइरहेको छ, उनीहरूको लिक्विडिटीको ट्रेन्ड चाहिँ उनीहरूसँग एक्सेस हुनुपर्ने अथवा पर्याप्त हुनुपर्ने तरलताको मात्रा चाहिँ कम हुँदै गइरहेको छ भन्ने चाहिँ लिक्विडिटी क्रन्च हो। क्रेडिट क्रन्च भनेको त क्रेडिट एडिसनल क्रेडिट एक्सपेन्सन गर्न नसक्नु, कमी हुनु, क्रेडिटमा कमी हुनु भनेको क्रेडिट क्रन्च भयो है। अब अहिलेको ट्रेन्ड कस्तो देखिरहेको छ भने अहिले त तपाईँको हेर्नुहोस् यो सबै हो। क्रेडिट तपाईँको लोनेबल डेफिसिट अफ लोनेबल फन्ड अथवा लोनेबल फन्ड क्रन्च अथवा यसलाई लिक्विडिटी क्रन्च, लिक्विडिटी क्राइसिस सबै भन्न सक्नुहुन्छ। लिक्विडिटी क्राइसिस कसरी हो? अघि नै मैले भनिहालेँ, राष्ट्र ब्याङ्कले ओभरनाइट जारी गरेको रिपोहरू ब्याङ्कहरूले हतास गरेर किनिरहेका छन्। राष्ट्र ब्याङ्कले रिपो जारी गर्दाखेरि राष्ट्र ब्याङ्कले 20 अर्बको रिपो जारी गर्दै गर्दा ब्याङ्कहरूले तपाईँको 45 अर्बको रिपोहरू जारी गरिरहेका किनिरहेका छन्, माग गरिरहेका छन्। राष्ट्र ब्याङ्कबाट तपाईँको त्यो के भन्छ तपाईँको एसएलएफ है, स्ट्याट्युटरी लिक्विडिटी फन्ड चाहिँ तपाईँको उनीहरूले अत्याधिक प्रयोग गरिरहेका छन्। ब्याङ्कहरूको तपाईँको इन्टरब्याङ्क लेन्डिङ भनेको चाहिँ के अरे इन्टरब्याङ्क लेन्डिङ भनेको चाहिँ एकदमै हाई रूपमा चलिरहेको छ। हेर्नु त यस्तो क्राइसिस भइरहेछ। एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई रातका रात तपाईँको लिक्विडिटी किन मेन्टेन गर्नको लागि मेन्टेन गरेन भने त तपाईँको त्यो राष्ट्र ब्याङ्कले तपाईँको पिसिए प्रम्प्ट करेक्टिभ एक्सन लगाइहाल्छ। त्यो भएर उनीहरूलाई यस्तो हैरान परिरहेछ, यस्तो आपत परिरहेछ। यो दबाब, लिक्विडिटी प्रेसर, लिक्विडिटी ड्राफ्ट, दबाब, यो विभिन्न वर्डहरू छ है, जे भने पनि तिनै कुराहरू। सर यो सिडी र सिसिडीको डिफरेन्ट छोटो मिठो बताइदिनु सर अलिकति थोरै। ओके, सिडी रेसियो भनेको चाहिँ क्रेडिट टु डिपोजिट रेसियो हो। तपाईँले डिपोजिट कलेक्सन गरेको 100 रुपियाँ डिपोजिट कलेक्सन गर्दै गर्नुभयो भने 90 रुपियाँ चाहिँ तपाईँले क्रेडिट दिन पाउनुहुन्छ, अरूलाई कर्जा प्रवाह गर्न पाउनुहुन्छ भन्यो भने चाहिँ यो सिडी रेसियो भयो। सिसिडी रेसियो भयो भने तपाईँले 90 रुपियाँ चाहिँ तपाईँले डिपोजिट कलेक्सन गर्नुभएको थियो, तपाईँको 10 रुपियाँ चाहिँ तपाईँको आफ्नै सोपुँजी थियो। अब तपाईँले चाहिँ 10 रुपियाँ सोपुँजी, 90 रुपियाँ डिपोजिट कलेक्सन गरेर तपाईँसँग टोटल फन्ड भनेको 100 रुपियाँ भयो। 100 रुपियाँ मध्ये चाहिँ तपाईँले राष्ट्र ब्याङ्कको पहिलाको निर्देशनअनुसार 80% कर्जा प्रवाह गर्न पाउनुहुन्छ भनेको थियो। त्यो भनेको चाहिँ 85 रुपियाँ चाहिँ तपाईँले कर्जा दिन पाउनुहुने भयो। हेर्नु त अब के भयो? अघि तपाईँको 90 रुपियाँ तपाईँको 100 रुपियाँ कलेक्सन डिपोजिट नै कलेक्सन गर्नुहुन्थ्यो, 90 रुपियाँ मात्रै तपाईँले क्रेडिट
दिन पाउनुहुन्थ्यो। अब अहिले के भइरहेछ, 90 रुपियाँ तपाईँले डिपोजिट लिनुभएको छ, 10 रुपियाँ आफ्नै हाल्नु भएको छ, तर पनि तपाईँले 85% चाहिँ तपाईँको कर्जा दिन पाउनुहुन्छ भन्ने कुरा हो। सर एउटा क्वेसन हाम्रो इन्टरनल चेक, इन्टरनल कन्ट्रोल र इन्टरनल अडिट भन्छ नि, हजुर हजुर सम्बन्ध भनेपछि मतलब सर यो हाम्रो लिक्विडिटी रिस्क भनेको चाहिँ हजुर भन्नु त। ल साथीहरू है, कति साथीहरूले अब यो कतिपय नोट गर्न पाउनु भएन। साथीहरूलाई एउटा इन्फर्म गरेँ, तपाईँहरूको यो नोटहरू पाउनुहुन्छ मैले मेरो आफ्नो फेसबुक पेजमा। त्यसपछि यो तपाईँको भिडियो सहित मैले अब तपाईँको यो हटेस्ट टपिकहरूमा भिडियो क्लिप गराएर मेरो आफ्नो युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा नै राखिदिन्छु। सम्पूर्ण कुराहरू त्यहाँबाट पनि केही कुराहरू पाउनुहुन्छ, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। मोडर्न ब्याङ्किङ भन्ने युट्युब च्यानल छ, त्यसमा पाउनुहुन्छ है, त्यसमा उपलब्ध हुन्छ। कोष व्यवस्थापन भनेको समग्र तपाईँको संस्थामा हुने फन्ड हो। त्यो फन्डहरू भनेको लङ टर्म फन्ड हुनसक्छ, सर्ट टर्म फन्ड हुनसक्छ। कोष व्यवस्थापनमा तपाईँको लङ टर्म लाइबिलिटिजको लागि, लङ टर्म एसेट्सको लागि सबै कुराहरू हुन्छ भने तरलता व्यवस्थापनमा अल्पकालीन तपाईँको फन्डहरू, अल्पकालीन तपाईँको एसेट्सहरू, अल्पकालीन लाइबिलिटिजहरूको कुराहरू चाहिँ लिक्विडिटीमा हुन्छ है। ओके, इन्टरनल हेर्नुहोस् है, इन्टरनल चेक भनेको चाहिँ एकले अर्कोलाई सेम अर अथवा सोभन्दा माथिको, सोभन्दा इमिडिएट माथिको निकायले अथवा अधिकारीले चेक गर्ने चाहिँ इन्टरनल चेक हो, जुन रियल टाइम बेसिसमा हुन्छ, भनेको तत्काल कार्य हुँदाखेरि नै हुन्छ। त्यो भनेको इन्टरनल टेस्ट भयो है। अब इन्टरनल तपाईँले के भन्नुभयो, इन्टरनल कन्ट्रोल, इन्टरनल चेक र इन्टरनल टेस्ट भन्नुभयो होइन। ओके, इन्टरनल अडिट, इन्टरनल चेक इन्टरनल टेस्ट भन्नुभयो होइन। ओके, इन्टरनल चेक भनेको त्यही नै हो है। एउटा सेम अथवा इन्टरनल चेकमा चाहिँ के हुन्छ, सेम अर सेमले नै गर्न पाउँछ। तपाईँको जस्तै ब्याङ्कमा काम गर्नु छ भने एउटा तपाईँको क्रेडिटमा बस्नेले एउटाले चाहिँ तपाईँको एप्लिकेसन चेक गर्छ, अर्कोले चाहिँ तपाईँको लोनको तपाईँको फिजिबिलिटी चेक गर्छ। भनेको सेम पेपरहरू चाहिँ विभिन्न तहका सेम लेभलका कर्मचारीले चेक गर्दै जान सक्छ, अथवा त्योभन्दा इमिडिएट माथिको दिन चेक गर्न सक्छ। त्यसलाई इन्टरनल चेक भन्यो। अनि इन्टरनल कन्ट्रोल भन्नुभयो होइन। हो, इन्टरनल कन्ट्रोल भनेको त तपाईँको समग्र तपाईँको संस्थाको इन्टरनल समग्र तपाईँको एउटा फ्रेमवर्कभित्र भएको विभिन्न कम्पोनेन्टहरूको एउटा समिष्टिगत रूप भयो इन्टरनल कन्ट्रोल। र इन्टरनल अडिट भन्नुभयो। अब तपाईँले इन्टरनल अडिट भनेको चाहिँ तपाईँको संस्थाभित्रमै एउटा इन्टरनल अडिट डिपार्टमेन्टले अथवा इन्टरनल अडिटले चाहिँ मूलत तपाईँको आर्थिक अथवा वित्तीय कारोबार र सोसँग सम्बन्धित अन्य कारोबारहरू, विभिन्न डकुमेन्टहरू चेक गर्ने हो। इन्टरनल अडिटभित्र चाहिँ इन्टरनल कन्ट्रोलभित्र चाहिँ अडिट हुन्छ है। समग्र तपाईँको त्यो इन्टरनल अडिट मजबुत बनाउनको लागि नै इन्टरनल कन्ट्रोल मजबुत बनाउनको लागि नै इन्टरनल अडिट तयार गरिएको हुन्छ। हजुर हजुर, इन्टरनल कन्ट्रोलको मेकानिजमभित्र इन्टरनल कन्ट्रोल, इन्टरनल चेक, इन्टरनल टेस्ट पर्छ। होइन, त्यो तपाईँको त्यो कन्ट्रोलिङको पार्ट नै हो नि। अडिट आउँछ नि तपाईँको, अहिले क्वार्टरली अडिट आउँछ नि। तपाईँहरू ब्याङ्कमा हुनुहुन्छ, कुनै संस्थामा हुनुहुन्छ भने क्वार्टरली अडिट आउँछ। त्यो कन्ट्रोल गर्नकै लागि 1 वर्षभित्रमा तपाईँको म्यानेजमेन्टले एउटा मेकानिजम बनाएको, तपाईँको हरेक क्वार्टरली गरेको क्रियाकलापहरूलाई चाहिँ चेक गर्नको लागि चाहिँ कन्ट्रोल मेकानिजमभित्र अडिट पर्यो। फेरि तपाईँको यो एक आपसमा इन्टर रिलेटेड पनि छन्। इन्टरनल कन्ट्रोल सिस्टम मजबुत भयो कि भएन भनेर फेरि अडिटले नै रिपोर्टिङ दिन्छ म्यानेजमेन्टलाई है। यो कन्ट्रोलिङ छ। इन्टरनल कन्ट्रोलको बारेमा अघि नै मैले भनिहालेँ। तपाईँको संस्थाभित्र रहेका म्यानेजमेन्टले सर्टकटमा भने है, अघिकै डेफिनेसन मैले दोहोऱ्याइनँ। म्यानेजमेन्टलाई नै आफ्ना क्रियाकलापहरू कन्ट्रोल गर्नका लागि बनाइएको तपाईँको नीतिगत पनि हो, संस्थागत पनि हो, फङ्सनल हो, प्रक्रियागत हो, सबै कुराहरूको एउटा समष्टिगत मेकानिजम हो। यसमा तपाईँको जस्तै इन्टरनल अडिटले चाहिँ तपाईँको इन्टरनल चेक पनि हेरेको हुन्छ, इन्टरनल तपाईँको टेस्ट पनि हेरेको हुन्छ, अनि इन्टरनल कन्ट्रोलले चाहिँ तपाईँको विभिन्न यसका कम्पोनेन्टहरू पनि हुन्छ होइन। जस्तै अडिटले चाहिँ एमआइएस गरेको हुन्न, तर इन्टरनल कन्ट्रोलमा चाहिँ एमआइएस अडिट हुन्छ होइन, इन्फर्मेसन अडिट हुन्छ नि त, सिस्टम अडिट हुन्छ नि त
यस्ता यस्ता कुराहरू नि हुन सक्छन्। अब मैले कति बुझाउन सकेँ है। ओके, सर हजुरको यो युट्युब च्यानल के भन्नु भएको? यो मोडर्न ब्याङ्किङ है। फेसबुक पेज चाहिँ? पेज नै त भन्दा नि अब जस युट्युबमा भेट्नुहुन्छ, फेसबुकमा त मेरो आफ्नै नाम छ है। सर यो हाम्रो सिसिडी रेसियो भन्नुभयो नि सर, त्यो कुरा गरौँ। हुन्छ हुन्छ। चाहिँ हाम्रो जस्तो सप्लिमेन्ट्री लिक्विडिटी चाहिँ एडिङ हुँदैन त्यसमा हैन, त्यो भनौँ न। तपाईँको भोइस चाहिँ क्लियर आइरहेको छैन। सिडी रेसियोमा चाहिँ हाम्रो सप्लिमेन्ट्री क्यापिटल पनि हजुर हजुर, मैले सुनिरहेको छु। सिडी रेसियोमा चाहिँ हाम्रो सप्लिमेन्ट्री क्यापिटलहरू आउँछ हैन सर। सिडी रेसियोमा चाहिँ उसले डिपोजिट मात्रै भनेको छ, त्यो आएन नि है। सिसिडीमा चाहिँ तपाईँले कतिपय सप्लिमेन्ट्री त्यहाँ क्यापिटल एडिक्वेसी फ्रेमवर्क भन्ने छ, त्यसमा गएर कम्पोनेन्ट हेर्नु हो भने के परे, कुन कोर क्यापिटल परे, कुन सप्लिमेन्ट्री क्यापिटल परे, कुन कोर क्यापिटलका टायर 1 क्यापिटल अनि एडिसनल टायर 1 क्यापिटलहरू परे, त्यो सबै तपाईँको क्यापिटल एडिक्वेसी रेसियो कायम गर्नको लागि, काउन्ट गर्नको लागि चाहिँ बनाइदिएको एउटा फर्मुला छ। त्यसमा कम्पोनेन्ट हरेको छ, के कुराहरू समावेश हुन्छ भनेर त्यहाँ हेर्न पनि सक्नुहुन्छ है। अब तपाईँको सिडीमा त डाइरेक्ट डिपोजिट र क्रेडिट मात्रै हेर भनेको छ कि, ती क्यापिटलको त यसले कुरै गरेन कि। केही राष्ट्र ब्याङ्कले केही निर्देशन मार्फत यसरी उठाइएको कुराहरू चाहिँ हाल्न सकिने भयो है सोर्समा भन्ने कुरा चाहिँ गरिदियो होला, नत्र भने चाहिँ त्यो तपाईँको क्यापिटलतिरका कुराहरू त केही पनि हाल्न पाएन। होइन होइन, जस्तो हाम्रो लिक्विडिटी क्राइसिस भएको बेलामा चाहिँ त्यसलाई स्वस्थ पार्नको लागि सिसिडीलाई चाहिँ हामीले सिडीमा कन्भर्ट गरेको थियो मोनेटरी पोलिसीले होइन सर? होइन नि, होइन तपाईँले यो यस्तो भएको छ है। तपाईँले मजाले तपाईँको पढ्नुभयो भने सिसिडी रेसियोबाट सिडी रेसियोमा कायम गर्दा चाहिँ ब्याङ्कहरूलाई 200 खर्ब बराबर, मैले त्यहाँ तपाईँलाई नोट देखाउँदा अघि लेखेँ होला, 200 खर्ब बराबरको त सोर्स कम भएको छ उनीहरूलाई। किन कसरी कम भएको छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएन कि। त्यो कसरी कम भएको छ भने जस्तै तपाईँलाई म इक्जाम्पलले दिन्छु, यो रियल डाटा टेन्टेटिभ नहोला आउँछ है, म तपाईँलाई इक्जाम्पलले दिन्छु। जस्तै नर्मल्ली नेपालको कमर्सियल ब्याङ्कहरूको तपाईँको पेड अफ क्यापिटल 8 अर्ब छ, उनीहरू 8 अर्ब भने मिनिमम त्यो छ, करिब 10 अर्ब एभरेजमा छ सबैको, र तिनीहरूको रिजर्भहरू गर्दाखेरि चाहिँ लगभग 15 अर्ब जति चाहिँ सबै ब्याङ्कहरूको छ। अब तपाईँको हाम्रो करिब 27वटा ब्याङ्कहरू छन्, 27 × 15 गर्नु हो भनेको तपाईँको लगभग 400 अर्ब जति त उनीहरूको कोर क्यापिटलको पैसा थियो। त्यो कोर क्यापिटलको पैसा तिमीहरूले लेन्डिङमा युज नगर भनेपछि त 400 अर्ब त कम भयो नि त्यो ब्याङ्कहरूलाई। त्यहाँ हो कि तपाईँले क्यालकुलेसन गर्नु त, बुझ्नु भएन? अब त त्यो पेड अफ क्यापिटललाई तिमीहरूले सोर्समा नगर्न भनिसकेपछि ब्याङ्कहरूको पेड अफ क्यापिटल करिब 400 अर्ब छ टेन्टेटिभ। त्यो 400 अर्बलाई चाहिँ तिमीहरूले अब सोर्समा नगर्न, लेन्डिङको सोर्समा नगर्न, तिमीहरूले डिपोजिट जति कलेक्सन गर्छौ त्यो डिपोजिट मात्रै कलेक्सन गर भनेको छ। अब तपाईँहरूले राष्ट्र ब्याङ्कको वेबसाइटमा जानुभयो भने अहिले ब्याङ्कहरूको डिपोजिट कति करिब तपाईँको 46 खर्ब छ। 46 खर्ब छ भने तपाईँको उनीहरूको सबै गरेर तपाईँको डिपोजिटको 46 खर्बको जम्मा 90% मात्रै तिमीहरूले लेन्डिङ गर्न पाउँछौ भनेको छ। भनेको करिब तपाईँको 43% जति आउँछ होला, सरी 43 खर्ब जति आउँछ होला। तर तपाईँको यो सिडी रेसियो नभइकन सिसिडी रेसियो नै भएको भए ब्याङ्कहरूको डिपोजिट 47 खर्ब प्लस 400 खर्ब भनेको तपाईँको 51 खर्ब, र उनीहरूले करिब 47 खर्ब बराबरको लेन्डिङ गर्न पाउँथे। अब 43 खर्ब बराबरको अहिले एक्चुअल लेन्डिङलाई चाहिँ 47 खर्बमा जाँदाखेरि त अलिकति मार्केटमा पैसा आउँथ्यो नि त, त्यसरी कम भएको के ब्याङ्कहरूलाई। हजुर हो, अर्को सरले अझै बुझ्दै हुनुहुन्थ्यो, उहाँले बुझ्नुभयो होला। अझै अर्को सरको कुरा छ नि तपाईँकोमा आउँछ है, भन्नु सर। यो तपाईँको यो कुन सरले कसले क्वेसन सोध्दै हुनुहुन्थ्यो बुझेन है? यो त तपाईँको बेसल कोर प्रिन्सिपल भनेको तपाईँको बेसल थर्ड कार्यान्वयन गर्न त त्यो गर्नुपर्ने हो नि। यो त ठिक हो राष्ट्र ब्याङ्कले गरेको, तर टाइमिङ के हो भन्ने कुरा चाहिँ फरक कुरा हो है, बुझ्नुभयो?
ल तर अनि हामीले यो पेड अफ क्यापिटल युज चाहिँ कहाँ गर्ने हो त सर? अब यिनीहरूले चाहिँ पेड अफ क्यापिटललाई चाहिँ तपाईँको यता लिक्विडिटी मेन्टेन गर्ने, सर्ट टर्म इन्भेस्टमेन्टको लागि गर्ने, जस्तै गभर्मेन्ट सेक्युरिटिजहरूमा, ट्रेजरी बिल्सहरूमा, अनि सिआरआर एसएलआरहरूमा, यो सबैमा युज गर्ने। जस्तै तपाईँको बेसल थर्डमा हेर्नु हो भने लिक्विडिटी म्यानेजमेन्टलाई चाहिँ बेसल थर्डले अलिकति फोकस गरेको छ र वैज्ञानिक बनाएको छ। त्यहाँ हेर्नु हो भने तपाईँको नेट स्टेबल फन्डिङ र लिक्विडिटी कभरेज रेसियो यो दुईवटा गरेर बनेको छ। तपाईँको त्यो भनेको के हो भन्नुहुन्छ भने तपाईँहरूले अलिकति डिरेक्टिभहरू पढ्ने, बेसलहरू पढ्ने गर्नुहोस्। तपाईँको नेट स्टेबल फन्डिङ रेसियो र लिक्विडिटी कभरेज रेसियो भनेको के हो भन्ने कुरा बुझ्नु हो भने बैंक तथा वित्तीय संस्थाहरूलाई लिक्विडिटी कभरेज रेसियो मापदण्ड अनुरूप चाहिँ तपाईँको 1 महिना बराबरको लिक्विडिटी हुने गरेर तिमीले ब्याङ्कमा राख पैसा, बल्ल लेन्डिङ गर है भन्छ एउटा। त्यो लिक्विडिटी कभरेज रेसियोले त्यो भन्छ। अनि अर्को तपाईँको नेट स्टेबल फन्डिङ रेसियोले के भन्छ भने तिमीसँग स्टेबल फन्ड जति समय अवधिको तिमीले ल्याबिलिटी लिन्छौ त्यति अवधिसम्मको मात्रै तिमीले कर्जा प्रवाह गर भनेर नेट स्टेबल फन्डिङ रेसियो भन्ने त्यहाँ कन्सेप्ट आएको हो के, त्यहाँबाट कुरा आएको यो है, बुझ्नुभयो नि? तर अब यो जुन फरेन करेन्सीलाई डिपोजिटमा किन देखाउन नदिएको? यो त खोइ राष्ट्र ब्याङ्क अब फरेन करेन्सीको चाहिँ तपाईँको खास त फरेन करेन्सी भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ राष्ट्र ब्याङ्कबाट तपाईँको चेन्ज गरेर उनीहरूले डिपोजिटकै रूपमा लिन सक्ने भएर अनि त्यसपछि चाहिँ अब खोइ फरेन करेन्सी जतिखेर पनि जान सक्ने अथवा त्यसले चाहिँ मार्केट रिस्क एक्सपोजर गर्न सक्ने भएको कारणले हो कि त्यो चाहिँ मलाई ठ्याक्कै अलिकति तपाईँलाई क्लियर एन्सर चाहिँ दिन सकेन है। अब नआउने कुरालाई चाहिँ भन्नुपर्छ। सर यो बेसल थर्ड चाहिँ नेपालीमा कहाँ पाइन्छ? नेपालीमा पाउँदैन नि है। अब कोही त्यस्तै ट्रान्सलेटर भेट्यो भने हो, न त भने पाउँदैन है। त्यो बेसल थर्ड चाहिँ मजाले पढ्नु होला। यहाँ कोही साथीहरू अफिसर पढ्ने हुनुहुन्छ होला, तपाईँको बेसल कोर प्रिन्सिपल बनाएको छ, बेसल थर्ड मजाले बनाएको छ। त्यो कुरा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको अफिसरमा राखेको सिलेबस पनि राखेको छ, सोध्न पनि सक्छ है। बेसल चाहिँ बुझ्नै पर्छ, डिरेक्टिभ बुझ्नै पर्छ है। हामी यो साथीहरू तयारी गर्ने साथीहरूले सर यो सिआरआर र एसएलआरमा नि डिफरेन्ट के छ बताइदिनुहोस् न। अब हामी यस्तो सानो कुराहरूमा गऱ्यौँ, फेरि सानो कुरा भनेर साथीको क्वेसनलाई चाहिँ मैले इग्नोर गर्नु खोजेको। सिआरआर भनेको क्यास रिजर्भ रेसियो भन्छ। राष्ट्र ब्याङ्कमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कबाट केही पनि रिटर्न नआउने गरेर 3% टोटल पैसाको अथवा डिपोजिटको उनीहरूसँग भएको फन्डको 3% जति चाहिँ राष्ट्र ब्याङ्कमा राख्नुपर्छ यत्तिकै। त्यो के हो भने लिक्विडिटीको लागि अथवा उनीहरूले टोटल पैसाहरू चाहिँ ननिथ्र्याउन् भनेर है। अनि एसएलआर भनेको चाहिँ तपाईँको सिआरआर प्लस अनि सर्ट टर्म इन्भेस्टमेन्टहरू ट्रेजरी बिल्समा लगाउने अनि त्यहाँ गभर्मेन्ट सेक्युरिटिजहरूमा लगाउने, त्यो सबै गरेर एसएलआर काम गर्छ है। यो सिआरआर भनेको चाहिँ टोटल क्यास नै हो, राष्ट्र ब्याङ्कमा राखिएको क्यास नै हो। हजुर त्यो युट्युब च्यानलको लिङ्क के छ? ओके हुन्छ, यो बेसल थर्डको नोट दिनु न है भनेको छ। अब म तपाईँको मेरो बिस्तारै त्यो मैले युट्युबहरूमा मेटेरियलहरू राखिदिन्छु है। त्यो मोडर्न ब्याङ्किङ भन्ने छ है, त्यो भेट्नुहुन्छ बिस्तारै है। ल भेटेर सर हजुरको युट्युबमा भेटेन नि च्यानल मैले खोजेको। अब यो भेट्दै गर्नुहुन्छ है। ल थ्याङ्क यू क्लास है। सर लिङ्क पठाइदिनु न लिङ्क युट्युब च्यानल। हुन्छ हुन्छ, थ्याङ्क यू सो मच सर फर योर इन्फर्मेसन। हस् हुन्छ, ल थ्याङ्क यू ए